Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Plant kingdom है सुनाए त plant kingdom है plant kingdom है सुनाए त खासमा प्लान्ट भनेको कस्तो हो भने प्लान्ट किङडम भनेको कस्तो हो भने यस्तोमा कस्तो अर्गानिजमहरु भन्छ भन मल्टी सेलुलर हुन्छ कस्तो अर्गानिजमहरुले राखेको छ मल्टी सेलुलर अर्को भनेको प्रोकार्योटिक युकार्योटिक भन युकार्योटिक है कुन कार्योटिक युकार्योटिक यानी कि ट्रू न्यूक्लियस हुन्छ है अर्को भनेको यिनीहरुमा हुन्छ नि मोड अफ न्यूट्रिसनमा यिनीहरु अर्गानिजम भनेको कस्तो हुन् भन अटोट्रोफिक हुन् कस्तो हुन् अटोट्रोफिक हुन् र यिनीहरुको जुन सेल वाल छ नि यो सेल वाल केले मिलेर बनेको हुन्छ भन सेलुलोजले बनेको हुन्छ है केले मिलेर बनेको हुन्छ सेलुलोजले बनेर मिलेको हुन्छ है सुनाए त यसभन्दा अगाडि मैले क्लासिफिकेसन मैले पढाएको थिए हैन कसैले थाहा छैन भने एकचोटी यो क्लासिफिकेसन पढ्नु है सुनाए त किङडम प्लान्टीको दुईवटा सब किङडम हुन्छ एउटा भनेको क्रिप्टोगामी र अर्को भनेको के हुन्छ फेनरोगामी हुन्छ है एउटा फेरि भन एउटा भनेको के हुन्छ क्रिप्टोगामी अर्को भनेको के हुन्छ फेनरोगामी है अब त्यसपछि आउ क्रिप्टोगामीको तीनवटा डिभिजन हुन्छ एउटा भनेको थ्यालोफाइटा अर्को भनेको ब्रायोफाइटा अर्को भनेको टेरिडोफाइटा है जुन यो थ्यालोफाइटा छ नि यो थ्यालोफाइटाको नाम थ्यालोफाइटा किन आको हो भने यिनीहरुको बडी इज नट डिफरेन्शिएटेड इन्टु रूट स्टेम एन्ड लिव्स फेरि भन केबाट केमा डिफरेन्शिएट भएको हुँदैन भन रूट स्टेम एन्ड लिव्समा डिफरेन्शिएट भएको हुँदैन है अब त्यसपछि केमा आउ थ्यालोफाइटामा है याद गरिराख थ्यालोफाइटामा के पर्छ भनेर सोधेको क्वेशन हो है अल्गी फन्जी र अर्को भनेको के पर्छ भन अर्को भनेको के पर्छ लाइकेन पनि पर्छ है फेरि भन के पर्छ लाइकेन पनि पर्छ है यो क्वेशन तिमीले कतै भेट्छौ है अब सुन है अर्को भनेको फेनरोगाम है क्रिप्टोगाम भनेको यस्तो है क्रिप्टोगाम भनेको यस्तो किङडम हो यो भनेको यिनीहरुलाई के भनिन्छ स्पोर बियरिङ भनिन्छ प्लान्ट भनिन्छ फेरि भन के भनिन्छ स्पोर बियरिङ प्लान्ट भनिन्छ है के भनिन्छ स्पोर बियरिङ प्लान्ट भनिन्छ भने फेनरोगामलाई के भनिन्छ भन फ्लावर बियरिङ प्लान्ट भनिन्छ के भनिन्छ भन फ्लावर बियरिङ प्लान्ट भनिन्छ है सुनिराछौ है अब फेनरोगामको डिभिजनलाई के भनिन्छ स्पर्मेटोफाइट भनिन्छ है स्पर्मेटोफाइटको मिनिङ के हो भने सीड बियरिङ प्लान्ट फेरि भन के भनिन्छ सीड बियरिङ प्लान्टलाई के भनिन्छ स्पर्मेटो फाइट भनिन्छ है यसको दुईवटा टाइप हुन्छ एउटा भनेको जिम्नोस्पर्म अर्को भनेको एन्जियोस्पर्म है जिम्नोस्पर्ममा के पाइन्छ भन नेकेड सीड पाइन्छ फेरि भन के पाइन्छ नेकेड सीड पाइन्छ है यानी कि पेरिकार्पसमा के हुन्छ अब्सेन्ट हुन्छ है और फ्रुट वाल के हुन्छ यसमा एब्सेन्ट हुन्छ है बुझिराछौ एन्जियोस्पर्ममा दुईवटा पर्छ एउटा भनेको मोनोकटिलेडन र अर्को भनेको के हुन्छ डाइकटिलेडन हुन्छ फेरि भन अर्को भनेको के हुन्छ डाइकटिलेडन ठीक छ दिस इज ऑल अबाउट द जनरल क्लासिफिकेसन अफ के भन प्लान्ट किङडम है बुझिराछौ ठीक छ नि अब नेक्स्टमा सुन यता आज हामीले पढ्ने भनेको के हो अल्गी हो है त अल्गी पढ्नु भन्दा अगाडि हामीले के गर्छौं एउटा प्लान्टको जनरल एकचोटी फेरि क्लासिफाई गर्छौं है अन द बेसिस अफ के इम्ब्रोयोको आधारमा केको आधारमा भन अन द बेसिस अफ इम्ब्रोयो है सुन यता प्लान्टी है अन द बेसिस अफ इम्ब्रोयो है दुई किसिमको हुन्छ एउटा भनेको के हुन्छ भन नन इम्ब्रोफाइट हुन्छ फेरि भन के हुन्छ नन इम्ब्रोफाइट हुन्छ र अर्को भनेको के हुन्छ इम्ब्रोफाइट हुन्छ के हुन्छ भन इम्ब्रोफाइट हुन्छ है बुझिराछौ अर्को भनेको के हुन्छ इम्ब्रोफाइट हुन्छ है नन इम्ब्रोफाइट भनेको के पर्छ यसमा अल्गी पर्छ के पर्छ भन अल्गी पर्छ र इम्ब्रोफाइटमा दुईवटा हुन्छ एउटा भनेको अट्रेकियोफाइटा र अर्को भनेको के हुन्छ ट्रेकियोफाइटा हुन्छ फेरि भन एउटा भनेको के हुन्छ अट्रेकियोफाइटा र अर्को भनेको के हुन्छ ट्रेकियोफाइटा हुन्छ के हुन्छ ट्रेकियोफाइटा है सुना त ट्रेकियोफाइटा है जुनमा भ्यास्कुलर टिस्यु हुन्छ नि त्यसलाई के भनिन्छ भन ट्रेकियोफाइट्स भनिन्छ के भनिन्छ ट्रेकियोफाइट्स भनिन्छ है जसमा के हुन्छ भन भ्यास्कुलर टिस्यु हुन्छ फेरि भन के हुन्छ
भ्यास्कुलर टिस्यु हुन्छ है, त्यसलाई के भनिन्छ ट्र्याकियोफाइट भनिन्छ भने जसमा भ्यास्कुलर टिस्यु एब्सेन्ट हुन्छ नि त्यसलाई के भनिन्छ ब्रायोफाइट्स भनिन्छ है, के भनिन्छ ब्रायोफाइट्स भनिन्छ। बुझिरहेछौ? अब सुन है, अब ट्र्याकियोफाइट्समा पनि दुईवटा हुन्छ, कतिवटा हुन्छ भन दुईवटा हुन्छ है। एउटा भनेको के हुन्छ टेरिडोफाइट्स हुन्छ है, एउटा भनेको के हुन्छ टेरिडोफाइट्स हुन्छ है। अर्को भनेको के हुन्छ भन फेनरोगेम्स हुन्छ र यही फेनरोगेम्सलाई के भनिन्छ भन स्पर्मेटोफाइट्स भनिन्छ। के भनिन्छ स्पर्मेटोफाइट भनिन्छ है। अर्को कुरा सुन, अर्को सुन है, फेनरोगेम्समा कतिवटा हुन्छ भन जिम्नोस्पर्म हुन्छ है, र अर्को भनेको के हुन्छ एन्जियोस्पर्म हुन्छ। के हुन्छ एन्जियोस्पर्म हुन्छ है, अर्को भनेको के हुन्छ एन्जियोस्पर्म हुन्छ है। अब म क्वेसन तिमीहरू एन्सर है। अब क्वेसन यस कसरी सोध्छ सुन है, which of the following embryophyte है, which of the following embryophyte do not have vascular tissue भनेर सोध्छ। के हुन्छ एन्सर भन ब्रायोफाइट्स हुन्छ। के हुन्छ एन्सर ब्रायोफाइट्स हुन्छ है। और क्वेसन सोध्छ है, फर्स्ट टाइम द फर्मेसन अफ इम्ब्रो इज सिन इन भनेर सोध्छ। के हुन्छ एन्सर भन ब्रायोफाइट्स हुन्छ। के हुन्छ एन्सर ब्रायोफाइट्स हुन्छ है। त्यसो भए भन फर्स्ट टाइम है भ्यास्कुलर टिस्यु एपियर्ड इन भनेर सोध्छ। के हुन्छ एन्सर टेरिडोफाइट्स हुन्छ। त्यही भएर टेरिडोफाइट्सलाई के भनिन्छ भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। फेरि भन के भनिन्छ भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है, के भनिन्छ भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। बुझिरहेछौ नि? यो भनेको के हो जेनरल क्लासिफिकेसन अफ के हो प्लान्ट है। आजको हाम्रो टपिक के हो अल्गी हो। के हो भन अल्गी हो है। आज हामी के पढ्छौं अल्गी पढ्छौं है। सुन यता ल सुन यता अल्गी है। सबभन्दा अगाडि यो बताऊ हैन अल्गी भनेको के हो, व्हाट इज अल्गी है। अल्गी भनेको के हो भने इट इज सुन यता अल्गी है। म पहिला अल्गीलाई डिफाइन गर्छु है। सुन यता अल्गी है। अल्गी भनेको के हो भने यसमा इम्ब्रोय हुने कि नहुने भन विदाउट इम्ब्रोय है। यसमा इम्ब्रोय के हुन्छ एब्सेन्ट हुन्छ है। इम्ब्रोय के हुन्छ एब्सेन्ट हुन्छ है। अर्को भनेको के हुन्छ भने यो भनेको के हुन्छ युनिसेलुलर हुन्छ। के हुन्छ युनिसेलुलर र यसको जुन सेक्स अर्गन छ नि त्यो भनेको के हुन्छ नन ज्याकेटेड हुन्छ। के हुन्छ नन ज्याकेटेड हुन्छ र त्यसको सेक्स अर्गनलाई के भनिन्छ गामेटेन्जिया भनिन्छ। के भनिन्छ भन गामेटेन्जिया भनिन्छ है। एट द रेट गुन्जा भनेर सम्झ। के भनेर सम्झने गुन्जा भनेर है। सुना त अल्गीको जुन सेक्स अर्गन हुन्छ नि त्यो भनेको के हुन्छ युनिसेलुलर हुन्छ। त्यो भनेको के हुन्छ नन ज्याकेटेड हुन्छ र त्यसलाई के भनिन्छ गामेटेन्जिया भनिन्छ। के भनिन्छ गामेटेन्जिया भनिन्छ है। र यसको क्यारेक्टरिस्टिक फिचर्स के हो भने यसमा इम्ब्रोय फर्मेसन के हुन्छ एब्सेन्ट हुन्छ। के हुन्छ एब्सेन्ट हुन्छ है। त्यसो भए भन द टर्म अल्गी वाज गिभेन बाई भनेर सोध्छ। भन त के हुन्छ एन्सर द टर्म अल्गी वाज गिभेन बाई भनेर सोध्छ। के हुन्छ एन्सर भन लिनियस है। कसले दिएका हुन् लिनियसलाई दिएका हुन्। त्यसो भए भन द स्टडी अफ अल्गीलाई के भनिन्छ अल्गोलोजी भनिन्छ। द स्टडी अफ अल्गीलाई के भनिन्छ अल्गोलोजी भनिन्छ। और यसैलाई के भनिन्छ फाइकोलोजी पनि भनिन्छ। के भनिन्छ भन फाइकोलोजी पनि भनिन्छ है। बुझ्यौ नि? त्यसो भए भन स्टडी अफ फन्जाईलाई के भनिन्छ है स्टडी अफ फन्जाईलाई के भनिन्छ स्टडी अफ फन्जाईलाई माइकोलोजी भनिन्छ। भेरी गुड है। के भनिन्छ माइकोलोजी भनिन्छ है। के भनिन्छ माइकोलोजी भनिन्छ। अब सुन है अब सुन एउटा साइन्टिस्टको नाम छ यफी फ्रिस्टिस है। सुन यता के दे भन यफी फ्रिस्टिस है। यफी फ्रिस्टिसले के दिएका हुन् भने 11 वटा क्लासेस दिएका हुन्। कतिवटा क्लासेस 11 वटा क्लासेस है। कसको भन अल्गीको है। सोधे क्वेसन हो हाउ मेनी क्लासेस आर देयर इन अल्गी भनेर के हुन्छ एन्सर 11 वटा है। कतिवटा 11 वटा। सुन यता है। त्यही भएर फादर अफ अल्गोलोजी भनेर कसलाई भनिन्छ
फादर अफ अल्गोलोजी भन एफी फ्रेस्टिसलाई भनिन्छ के भनिन्छ एफी फ्रेस्टिसलाई सोधेको क्वेसन द फादर अफ अल्गोलोजी इज भनेर सोध्छ के हुन्छ एन्सर भन एफी फ्रेस्टिस बुझ्यौ नि अब सुन है हामी 11 वटा मध्ये हामी जम्मा 5 वटा क्लासेस पढ्छौं है कतिवटा क्लासेस पढ्छौं भन 5 वटा मात्र क्लासेसहरु पढ्छौं है अब सुन त 5 वटा मात्र पढ्छौं अरु चाहिँ पढ्दैनौं है बुझ्यौ नि ल सुन त 5 वटा मध्ये सबभन्दा अगाडि हामीले के पढ्छौं भने classification of algae on the basis of reserve food material and pigmentation है यो पढ्छौं त्यसपछि हामीले दुईवटा एक्स्ट्रा पढ्छौं है बुझ्यौ नि अब त्यसपछि केमा आउ अल्गीको जनरल क्यारेक्टरिस्टिकमा केमा आउ अल्गीको जनरल क्यारेक्टरिस्टिक है सुनाए त मैले दुईवटा कुरा सुरुमा इम्पोर्टेन्ट कुराहरु भन्दिए है के भने अल्गीहरु के हुन्छ भन युनिसेलुलर हुन्छ के हुन्छ भन युनिसेलुलर हुन्छ माइक्रोस्कोपिक हुन्छ है बुझ्यौ नि युनिसेलुलर एउटा कुरा मलाई बताऊ यिनीहरुमा अल्गीमा हैन क्लोरोफिल हुन्छ कि हुँदैन भन हुन्छ है भेरी गुड है यो भनेको कस्तो प्लान्ट हो भन क्लोरोफिलस प्लान्ट है क्लोरोफिलस प्लान्ट विदाउट इम्ब्रो है यसमा इम्ब्रोको फर्मेसन हुँदैन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है ठीक छ यिनीहरुको बडी भनेको के हुन्छ थाइलोइड हुन्छ है थाइलोइडको मतलब के हुन्छ भन रूट स्टेम र लिफ्समा बडी डिफरेन्शिएट भएको हुँदैन है त्यसैले मलाई भन न अल्गीमा भास्कुलर टिस्यु है भास्कुलर टिस्यु एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ भन त भास्कुलर टिस्यु है के हुन्छ भन एब्सेन्ट हुन्छ है भास्कुलर टिस्यु के हुन्छ एब्सेन्ट हुन्छ सोध्छ क्वेशन भास्कुलर टिस्यु फर्स्ट टाइम appeared in भनेर सोध्छ के हुन्छ आन्सर भन के हुन्छ आन्सर छिटो भन बोल्दैनौ के हुन्छ आन्सर भन टेरिडोफाइट्स है भेरी गुड है कोही एक जना बोल न है के हुन्छ आन्सर भन टेरिडोफाइट्स है के हुन्छ आन्सर टेरिडोफाइट्स है त्यसैले मलाई भन अल्गीको जुन सेक्स अर्गन छ नि त्यो सेक्स अर्गन कस्तो हुन्छ भन युनिसेलुलर कि मल्टीसेलुलर भन युनिसेलुलर हुन्छ फेरि भन के हुन्छ युनिसेलुलर हुन्छ है ज्याकेटेड कि नन ज्याकेटेड भन के हुन्छ नन ज्याकेटेड है र यसको सेक्स अर्गनलाई के भनिन्छ भन गामेटेन्जिया भनिन्छ के भनिन्छ यिनीहरुको सेक्स अर्गनलाई के भनिन्छ गामेटेन्जिया भनिन्छ बुझिराछौ यिनीहरुको सेक्स अर्गनलाई के भनिन्छ गामेटेन्जिया भनिन्छ ठीक छ अब सुन है मोस्ट अफ द अल्गीहरु के हुन्छ एक्वाटिक हुन्छ फेरि भन के हुन्छ एक्वाटिक हुन्छ है र यिनीहरुको लाइफ साइकलमा दुईवटा फेजेस हुन्छ फेरि भन कतिवटा फेजेस हुन्छ दुईवटा फेजेस है यिनीहरुको लाइफ साइकलमा दुईवटा फेजेस हुन्छ है एउटा भनेको के हुन्छ ग्यामेटोफाइटिक हुन्छ है भन न एउटा भनेको के हुन्छ ग्यामेटोफाइटिक हुन्छ र अर्को भनेको के हुन्छ भन स्पोरोफाइटिक हुन्छ के हुन्छ भन स्पोरोफाइटिक हुन्छ है र दुवै एक अर्कामाथि के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ के हुन्छ भन इन्डिपेन्डेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो है सोधेको क्वेशन इन व्हिच अफ द फ्लोइङ लाइफ साइकल ग्यामेटोफाइटिक एन्ड स्पोरोफाइटिक फेज आर इन्डिपेन्डेन्ट अफ इच अदर भनेर सोध्छ के हुन्छ आन्सर भन अल्गी हुन्छ है इन्डिपेन्डेन्ट अफ के हुन्छ भन इच अदर है बुझिराछौ दिस इज द जनरल क्यारेक्टरिस्टिक अफ के भन अल्गी है के हो जनरल क्यारेक्टरिस्टिक अफ अल्गी बुझ्यौ नि सुन त यो म के नि भन्छ उसमा जानुभन्दा अगाडि हाबिटेट एन्ड अकरेन्समा जानुभन्दा अगाडि म यसलाई फेरि रिभिजन गर्छु है ठीक छ नि ल सुन त सुन है अल्गीमा कस्तो अर्गानिजमहरु हुन्छ भन त अल्गीमा है कस्तो हुन्छ भन युनिसेलुलर फेरि भन कस्तो हुन्छ युनिसेलुलर है कस्तो हुन्छ युनिसेलुलर अर्को भने के हुन्छ क्लोरोफिलस अर्को भने के हुन्छ यिनीहरुमा एम्ब्रोको फर्मेसन हुने कि नहुने है बुझ्यौ नि यिनीहरुको बडी कस्तो हुन्छ थाइलोइड बडी यानी कि रूट स्टेम र लिफ्समा यिनीहरुको बडी के हुन्छ डिभाइड हुँदैन यिनीहरुमा भ्यास्कुलर टिस्यु हुने कि नहुने है यानी भ्यास्कुलर टिस्यु के हुन्छ एब्सेन्ट हुन्छ है बुझ्यौ नि त्यसैले भन फर्स्ट टाइम भ्यास्कुलर टिस्यु एपियर्ड इन भनेर सोच्छ के हुन्छ आन्सर भन टेरिडोफाइट्स है व्हिच अफ द फ्लोइङ इज नोन एज भ्यास्कुलर क्रिप्टोग्याम्स भनेर सोच्छ के हुन्छ आन्सर भन
टेरिडोफाइट्स है। त्यसो भए भन जुन यो अल्गी छ नि अल्गीको स्टडीलाई के भनिन्छ भन फाइकोलोजी भनिन्छ। के भनिन्छ भन फाइकोलोजी भनिन्छ है। और के भनिन्छ अल्गोलोजी पनि भनिन्छ है। के भनिन्छ अल्गोलोजी पनि भनिन्छ है। त्यसो भए मलाई भन द टर्म अल्गी वाज गिभन बाई भनेर सोध्छ के हुन्छ एन्सर लिनियस है। द टर्म अल्गी वाज गिभन बाई भनेर सोध्छ के हुन्छ एन्सर लिनियस हुन्छ है। त्यसो भए भन द फादर अफ फाइकोलोजी इज भनेर सोध्छ के हुन्छ एन्सर एफ ई फ्रिस्टिस है। के हुन्छ एन्सर एफ ई फ्रिस्टिस है। त्यसो भए मलाई भन न 11 क्लासेस है 11 क्लासेस अफ अल्गी वाज गिभन बाई भनेर सोध्छ है। 11 क्लासेस अफ अल्गी वाज गिभन बाई भनेर सोध्छ के हुन्छ एन्सर भन एफ ई फ्रिस्टिस है। के हुन्छ एन्सर एफ ई फ्रिस्टिस है। त्यसो भए भन जुन सेक्स अर्गन अफ अल्गी छ नि त्यो भनेको के हुन्छ युनिसेलुलर हुन्छ र अर्को भनेको नन ज्याकेटेड हुन्छ र सेक्स अर्गनलाई के भनिन्छ भन ग्यामेटेन्जिया भनिन्छ। के भनिन्छ ग्यामेटेन्जिया भनिन्छ है। एट द रेट के भनेर सम्झिने भन एट द रेट के भनेर सम्झिने गुन्जा भनेर सम्झ। के भनेर सम्झिने गुन्जा है। अल्गीको सेक्स अर्गनलाई के भनिन्छ ग्यामेटेन्जिया भनिन्छ। त्यो भनेको हुन्छ युनिसेलुलर हुन्छ र के हुन्छ भन नन ज्याकेटेड हुन्छ। के हुन्छ नन ज्याकेटेड हुन्छ है। सुना त है जुन लाइफ साइकल अफ अल्गी छ नि दुईवटा फेजमा कम्प्लिट हुन्छ। कतिवटा फेजमा दुईवटा। एउटा भनेको ग्यामेटोफाइटिक फेज अर्को भनेको के हुन्छ स्पोरोफाइटिक फेज हुन्छ है। र दुईटै फेज हैन एक अर्कामा के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ। सो द अहिले लास्टमा क्वेसन आउँछ डिपेन्डेन्ट ग्यामेटोफाइट इज प्रेजेन्ट इन भनेर है। स्पोरोफाइट डिपेन्डेन्ट अर ग्यामेटोफाइट इज प्रेजेन्ट इन भनेर यस्तो यस्तो क्वेसन आउँछ हैन। त्यसको लागि अहिलेदेखि नै मैले बेस बनाउँदैछु के बुझ्यो नि सिम्पल टु कम्प्लेक्स है। ल अब त्यसपछि केमा आऊ हाबिटेट एन्ड अकरेन्समा। फेरि भन हाबिटेट एन्ड अकरेन्समा है। सुना त अल्गीहरू कहाँ कहाँ पाइन्छ त भन त अल्गीहरू कहाँ कहाँ पाइन्छ छिटो भन। भेरी गुड है अकरेन्स अफ अल्गी भेरी गुड है। मैले के भने मोस्ट अफ द अल्गीहरू के हुन्छ भन न मोस्ट अफ द अल्गीहरू के हुन्छ एक्वाटिक हुन्छ के। फेरि भन के हुन्छ एक्वाटिक हुन्छ। बुझिरहेछौ है। एक्वाटिकमा यिनीहरू भनेको मेनली भनेको दुईवटा ठाउँमा पाउँछ। एउटा भनेको भन एउटा भनेको मेराइन वाटर है। एउटा भनेको मेराइन वाटर र अर्को भनेको कुनमा पाइन्छ भन फ्रेश वाटरमा पाइन्छ। केमा पाइन्छ फ्रेश वाटरमा है। सुना त फ्रेश वाटर सुना त हामीले मेनली भनेको अन द बेसिस अफ रिजर्भ फुड एन्ड पिगमेन्टेसनको आधारमा तीनवटा क्लासिफिकेसन गर्छौँ अल्गीको। एउटा भनेको क्लोरोफाइसी अर्को भनेको फियोफाइसी अर्को भनेको रोडोफाइसी है। सुना त फ्रेश वाटरमा मेनली पाइने भनेको के हो भन क्लोरोफाइसी हो। फेरि भन के हो क्लोरोफाइसी हो। र मेराइन वाटरमा मेनली पाउने भनेको के हो भन फियोफाइसी एन्ड के रे रोडोफाइसी। फेरि भन न फियोफाइसी एन्ड के भन रोडोफाइसी है। फियोफाइसी एन्ड रोडोफाइसी है। इन एडिसन टु दिस है इन एडिसन टु दिस हैन अल्गीहरू अरु अरु पनि ठाउँमा पाइन्छ है। जस्तै कि एक्जाम्पल है एक्जाम्पल ल सुना त अल्गी फाउन्ड इन है। सुना त अल्गी फाउन्ड इन है। ल सुना त मडमा पाइन्छ माटोमा पाइन्छ बुझ्यौ नि। र माटोमा पाइने भनेको कुन हो स्टोन वाट हो। फेरि भन के हो स्टोन वाट है। के हो स्टोन वाट। त्यसो भए भन स्टोन वाटको साइन्टिफिक नेम के हो भन यसलाई के भनिन्छ चारा भनिन्छ। के भनिन्छ भन चारा भनिन्छ। बुझिरहेछौ है। अर्को भनेको के पाउँछ अल्गीहरू कहाँ पाइन्छ भन एट द ब्याङ्क अफ रिभरमा पाइन्छ। केमा पाइन्छ भन एट द ब्याङ्क अफ रिभरमा है। रिभरमा बुझिरहेछौ रिभरमा पाइन्छ है। रिभर पनि दुई किसिमको हुन्छ। एउटा भनेको स्ट्याग्नेन्ट फेरि भन एउटा भनेको स्ट्याग्नेन्ट अर्को भनेको के हुन्छ स्लो रनिङ रिभर। फेरि भन स्लो रनिङ रिभर है। अर्को भनेको के हुन्छ फास्ट रनिङ रिभर। फेरि भन फास्ट रनिङ रिभर है। अब म क्वेसन तिमीहरू एन्सर। यहाँ धेरैवटा क्वेसन सोल्भ हुन्छ है बुझ्यौ नि धेरैवटा क्वेसन सोल्भ हुन्छ। सुना त
है। स्टेग्नेन्ट और स्लो रनिङ फ्रेस वाटरमा के पाइन्छ भन, फ्रेस वाटरमा के पाइन्छ, स्पाइरोगाइरा पाइन्छ। के पाइन्छ भन, स्पाइरोगाइरा पाइन्छ है। बुझ्यो नि के पाइन्छ, स्पाइरोगाइरा। फास्ट रनिङ वाटरमा के पाइन्छ, युलोथ्रिक्स पाइन्छ। के पाइन्छ, युलोथ्रिक्स पाइन्छ। बुझ्यो नि, कुनै कुनै ठाउँमा लेखेको छ है युलोथ्रिक्स इज अल्सो फाउन्ड इन स्लो रनिङ रिभर भनेर। यो कुराहरूलाई ख्याल गर्नु है। ल अर्को भनेको केमा पाइन्छ भन, अर्को भनेको केमा पाइन्छ, एउटा भनेको कुन अल्गी हुन्छ, थर्मोफाइटिक अल्गी हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइएम 2017 मा सोधेको क्वेसन हो है, थर्मोफाइटिक अल्गी। बुझ्यो नि, थर्मोफाइटिक अल्गी भन त। थर्मोफाइटिक अल्गी भनेको के हो, फाउन्ड इन के भन, हाई टेम्परेचर। अल्गी फाउन्ड इन हाई टेम्परेचरलाई के भनिन्छ, हाई टेम्परेचरलाई के भनिन्छ, थर्मोफाइटिक अल्गी भनिन्छ। के भनिन्छ, थर्मोफाइटिक अल्गी है। यो भनेको मेनली भनेको 70 डिग्री सेल्सियस टु 80 डिग्री सेल्सियसमा पाइन्छ। बुझ्यो नि, यसको एउटा बेस्ट इक्जाम्पल, एउटा मात्र इक्जाम्पल सम्झिराख, थाहा छ के, ओसिलाटोरिया। फेरि भन के रे, ओसिलाटोरिया। बोल्दै गर याद हुन्छ है। के रे भन, ओसिलाटोरिया है। ब्लू ग्रीन अल्गी। भेरी गुड है, ब्लू ग्रीन अल्गी है। सोधेको क्वेसन है, ब्लू ग्रीन अल्गी। ठिक छ नि, ब्लू ग्रीन अल्गी है। ल सुन यता अर्कोमा हो, अर्कोमा है। त्यसो भए भन, द अल्गी व्हिच इज फाउन्ड इन भेरी लो टेम्परेचरलाई के भनिन्छ, छिटो भन। अल्गी व्हिच इज फाउन्ड इन भेरी लो टेम्परेचरलाई के भनिन्छ, छिटो भन त। के भनिन्छ भन, क्रायोफाइटिक अल्गी। क्रायोफाइटिक अल्गी। भेरी गुड है, यसलाई के भनिन्छ, क्रायोफाइटिक अल्गी भनिन्छ। क्रायोफाइटिक अल्गी। भेरी गुड है। अल्गी व्हिच इज फाउन्ड इन भेरी लो टेम्परेचरलाई के भनिन्छ, क्रायोफाइटिक अल्गी भनिन्छ है। और सोधिन्छ, यस्तो सोधिन्छ है, अल्गी व्हिच इज फाउन्ड इन स्नो आर कल्ड भन, के भनिन्छ, क्रायोफाइटिक अल्गी। के भनिन्छ, क्रायोफाइटिक अल्गी। अब सुन है, क्रायोफाइटिक अल्गीको 3 वटा टाइपहरु हुन्छ। कतिवटा टाइप हुन्छ भन, 3 वटा टाइपहरु है। कतिवटा टाइप हुन्छ भन, 3 वटा टाइप हुन्छ है। सुन त, यो जुन यो क्रायोफाइटिक अल्गीहरु छ नि, यो डिफरेन्ट टाइप अफ अल्गीहरुले डिफरेन्ट कलरेसन दिन्छ। थाहा छ केलाई, स्नोलाई। कसलाई भन, स्नोलाई है। अन द बेसिस अफ कलरेसन इट गिव्स टु स्नो। 3 किसिमको के हुन्छ, अल्गी हुन्छ। फेरि भन, कति किसिमको अल्गी हुन्छ, 3 किसिमको अल्गी हुन्छ है। एउटा यस्तो अल्गी हुन्छ जसले के दिन्छ भन, रेड कलर दिन्छ। फेरि भन, कस्तो कलर दिन्छ, रेड कलर। त्यसलाई के भनिन्छ, रेड स्नो भनिन्छ है। एउटाले कस्तो कलर दिन्छ, ग्रीन कलर दिन्छ। त्यसलाई के भनिन्छ, ग्रीन स्नो भन्छ। के भनिन्छ भन, ग्रीन स्नो भनिन्छ है। एउटाले के दिन्छ, ब्लू सरी ब्ल्याक कलरेसन दिन्छ। एउटाले के दिन्छ भन, ब्ल्याक कलरेसन दिन्छ, र त्यसलाई के भनिन्छ, ब्ल्याक स्नो भनिन्छ। के भनिन्छ, ब्ल्याक स्नो भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। सुन त, अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, रेड स्नो इज कल्ड बाई भनेर सोध्छ। अप्सन ए मा क्लेमिडोमोनस निभालिस, अप्सन बी मा हेमाटोकोकस निभालिस। भन, निभालिस। भेरी गुड है। अप्सन हुन्छ सी है। अप्सन हुन्छ सी, बोथ है। के हुन्छ एन्सर भन, एउटा भनेको के हुन्छ, क्लेमिडोमोनस है। क्लेमिडोमोनस निभालिस है। फेरि भन, क्लेमिडोमोनस निभालिस, क्लेमिडोमोनस निभालिस, निभालिस। र अर्को के हुन्छ भन, अर्को भने के हुन्छ, हेमाटोकोकस निभालिस हुन्छ। फेरि भने के हुन्छ, हेमाटोकोकस। दुईवटा इक्जाम्पल सम्झ है, दुईवटा सोधेको क्वेसन, हेमाटोकोकस निभालिस है। यिनीहरूले गर्दा के हुन्छ, यिनीहरूले गर्दा के हुन्छ भन, यिनीहरूले गर्दा के हुन्छ, यिनीहरूले गर्दा के हुन्छ, रेड स्नो हुन्छ। के हुन्छ, रेड स्नो हुन्छ। थाहा छ किन हुन्छ, यसको पनि रिजन छ के। जुन यो क्लेमिडोमोनस निभालिस छ र अर्को भनेको हेमाटोकोकस निभालिस छ नि, यिनीहरूमा के हुन्छ, हिप्नोस्पोर हुन्छ। के हुन्छ भन, हिप्नोस्पोर हुन्छ। र यिनीहरूको हिप्नोस्पोरमा एउटा पिगमेन्ट पाइन्छ। के पाइन्छ भन, एउटा पिगमेन्ट पाइन्छ, र त्यो पिगमेन्टको नाम के हो भन, हेमाटोक्रोम नाम हो। के हो भन, हेमाटोक्रोम। सोधेको क्वेसन हो, हेमाटोक्रोम पिगमेन्ट इज प्रेजेन्ट इन भनेर के हुन्छ एन्सर, हिप्नोस्पोर अफ के, क्लेमिडोमोनस निभालिस एन्ड हेमाटोकोकस निभालिस है। अब त्यसपछि के आउ, ग्रीन स्नो है। के हुन्छ, ग्रीन स्नो। त्यसो भए भन,
ग्रीन स्नो इज कज्ड बाई भनेर के हुन्छ एन्सर क्लामिडोमोनस एल्लोस्टेनेन्सिस फेरि भन क्लामिडोमोनस एल्लोस्टेनेन्सिस है के हुन्छ एन्सर एल्लोस्टेनेन्सिस है त्यसो भए भन ब्ल्याक स्नो इज कज्ड बाई भनेर के हुन्छ एन्सर भन छिटो ब्ल्याक स्नो इज कज्ड बाई भनेर के हुन्छ एन्सर एउटा भनेको के हुन्छ स्कोटिएला फेरि भन एउटा भनेको के हुन्छ स्कोटिएला अर्को भनेको के हुन्छ राफिडोनोमा फेरि राफिडोनोमा बुझ्यौ नि दिस इज अल अबाउट द है क्रायोफाइटिक अल्गी फेरि भन कुन अल्गी क्रायोफाइटिक अल्गी है केही नबुझेको छ भने फेरि सोध फेरि भन्छु है छैन है ल फेरि भन्छु अल्गी व्हिच इज फाउन्ड इन भेरी लो टेम्परेचरलाई के भनिन्छ भन क्रायोफाइटिक अल्गी भनिन्छ के भनिन्छ भन क्रायोफाइटिक अल्गी भनिन्छ है अन द बेसिस अफ कलरेसन इट गिव्स टु स्नो हाउ मेनी टाइप्स अफ क्रायोफाइटिक अल्गी आर फाउन्ड भनेर सोच्छ भने कतिवटा 3 वटा है कतिवटा 3 वटा है यदि कसैले रेड कलर दियो भने त्यसलाई के भनिन्छ रेड स्नो भनिन्छ यदि कसैले ग्रीन दियो भने त्यसलाई के भनिन्छ ग्रीन स्नो भनिन्छ यदि कसैले ब्ल्याक दियो भने त्यसलाई के भनिन्छ ब्ल्याक स्नो भनिन्छ है त्यसो भए भन रेड स्नो इज कज्ड बाई भनेर सोच्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर है क्लामिडोमोनस निभालिस एन्ड हेमाटोकोकस निभालिस है त्यसो भए भन क्लामिडोमोनस निभालिस र हेमाटोकोकस निभालिसमा के पाइन्छ हेमाटोक्रोम पाइन्छ है र हेमाटोक्रोम कहाँ पाइन्छ हिप्नोस्पोरमा पाइन्छ जसले कुन कलरेसन दिन्छ रेड स्नो कलरेसन दिन्छ त्यसो भए भन ग्री स्नो इज कज्ड बाई भनेर के हुन्छ एन्सर भन क्लामिडोमोनस के एल्लोस्टेनेन्सिस है फेरि भन क्लामिडोमोनस एल्लोस्टेनेन्सिस त्यसो भए भन ब्ल्याक स्नो इज कज्ड बाई भनेर सोच्छ के हुन्छ स्कोटिएला एन्ड राफिडोनेमा के हुन्छ एन्सर भन स्कोटिएला एन्ड राफिडोनेमा बुझ्यो नि अब त्यसपछि केमा आऊ इपिफाइटिक अल्गी है त्यसो भए भन अल्गी लिभिङ अन अदर प्लान्ट इन्क्लुडिङ अल्गी यार के भनिन्छ इपिफाइटिक अल्गी भनिन्छ के भनिन्छ इपिफाइटिक अल्गी के भनिन्छ भन इपिफाइटिक अल्गी बुझिरहेछौ अब सुन है इपिफाइटिक अल्गीको एउटा मात्र इक्जाम्पल सम्झ क्लाडोफोरा अरु सम्झन पर्दैन है बुझ्यो नि क्लाडोफोरा है त्यसो भए भन अल्गी व्हिच लिभ इनसाइड द एनिमल लाइक के भनिन्छ भन छिटो है अल्गी व्हिच लिभ इनसाइड द एनिमल लाइक के भनिन्छ इन्डोजोइक अल्गी भनिन्छ के भनिन्छ भन इन्डोजोइक अल्गी भनिन्छ के भनिन्छ इन्डोजोइक अल्गी है र इन्डोजोइक अल्गीको एउटा मात्र इक्जाम्पल छ र जहिले पनि सोध्छ है के भन जुक्लोरेला फेरि भन के जुक्लोरेला है भेरी गुड है के हुन्छ एन्सर जुक्लोरेला थाहा छ कहाँ पाइन्छ भन भन ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ केमा हाइड्रोमा है मैले पढाएको छु तिमीहरूलाई पोरिफेरामा पनि है याद गरिराख सरी सिलिन्डर है ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ केमा भन हाइड्रामा है केमा पाइन्छ ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ हाइड्रामा बुझिरहेछौ अब त्यसपछि केमा आऊ पारासाइटिक अल्गी है त्यसो भए भन अल्गी है अल्गी व्हिच इज पारासाइट अन अदर है लाइक के भनिन्छ भन पारासाइटिक अल्गी भनिन्छ पारासाइटिक अल्गी भनिन्छ बुझिरहेछौ अब सुन जुन यो पारासाइटिक अल्गी छ नि यसको एउटा मात्र इक्जाम्पल सम्झ एउटा हैन दुईवटा इक्जाम्पल सम्झ एउटा भनेको के सम्झ सेफालेरस है भन सेफालेरस है एउटा भनेको सेफालेरस के हुन्छ भिरिसेन्स हुन्छ अर्को भनेको के हुन्छ भन सेफालेरस के हुन्छ सेफालेरस के हुन्छ एराबिका हुन्छ के हुन्छ एराबिका हुन्छ है यिनीहरूले एउटा डिजिज कज गराउँछ छिटो छिटो भन है रेड रस्ट अफ टी इज कज्ड बाई भनेर एन्ड रेड रस्ट अफ कफी इज भन भन रेड रस्ट अफ कफी इज कज्ड बाई है एराबिका सुना त त्यसले सेफालेरस भिरिसेन्सले के कज गर्छ भन रेड रस्ट अफ के कज गर्छ रेड रस्ट अफ के कज गर्छ टी कज गर्छ है त्यसो भए भन रेड रस्ट अफ कफी है रेड रस्ट अफ कफी इज कज्ड बाई भनेर के हुन्छ एन्सर भन सेफालेरस एराबिका है बुझिरहेछौ अब सुन एउटा अझै क्वेसन छ है रेड रस्ट अफ सुगर केन इज कज्ड बाई भनेर यही लेख कहिले पनि बिर्सिदैन भनौ न रेड रस्ट अफ सुगर केन छिटो भन ए भन विशाल
फन्जाई होला फन्जाई भेरी गुड है रेड रस्ट अफ सुगर क्यान इज कज्ड बाई भनेर सोध्यो भने के हुन्छ एन्सर भन फन्जाई के हुन्छ एन्सर फन्जाई भन्छ है सुन त जुन यो पारासाइटिक अल्गीहरू छ नि यो पारासाइटिक अल्गीहरू भनेको थाहा छ के को टाइप हो रेड अल्गीको टाइप हो के को अल्गीको टाइप हो रेड अल्गी है रेड अल्गी भयो नि यिनीहरूको जुन कलरेसन हुन्छ नि त्यो भनेको के हुन्छ भन कलरलेस हुन्छ के हुन्छ कलरलेस हुन्छ है सोधे क्वेशन which of the following red algae is colorless भनेर which of the following is red algae is not red in color भनेर सोध्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर सेफालरस भिरिसेन्स एन्ड सेफालरस एरेबिका बुझिरा छौ है अब त्यसपछि केमा आउ हार्बेला है एउटा भनेको यसको अझै एक्जाम्पल छ हार्बेला है यो भनेको पनि के हो भन पारासाइटिक रेड अल्गी हो है र केमा पाइन्छ फोटोसिन्थेटिक रेड अल्गीमा पाइन्छ ठीक छ है ल सुन त है अर्को भनेको केमा आउ सिम्बायोटिक अल्गी फेरि भन केमा सिम्बायोटिक अल्गी है त्यसैले भन के हुन्छ भने कुनै कुनै लाइकेनमा फेरि भन केमा कुनै कुनै लाइकेनमा ब्लू ग्रीन अल्गी र ग्रीन अल्गी के हुन्छ लिभ इन सिम्बायोटिक एसोसिएसन विथ के फंगल पार्टनर कुन पार्टनर भन फंगल पार्टनर यसलाई के भनिन्छ सिम्बायोटिक अल्गी भनिन्छ के भनिन्छ सिम्बायोटिक अल्गी भनिन्छ है अब म क्वेशन तिमीहरू एन्सर है म क्वेशन तिमीहरू एन्सर है ल भन त which of the flowing algae is हैन सुन है ल म क्वेशन एउटा लेख्छु यसको एन्सर चाहिँ तिमीहरूले भन्न पर्छ है बुझ्यौ नि ल सुन त which of the following is correct भनेर है which of the following is correct अप्सन नम्बर ए मा सुना था symbiotic association of nostoc and एनाबेना है अर्को भनेको बी नम्बरमा C lettuce is sargassum ऑप्शन नंबर सी मा बोथ ऑप्शन नंबर डी मा नन भन के हुन्छ आन्सर छिटो भन सिम्बायोटिक एसोसिएसन अफ नोस्टक एन्ड एनाबेना एउटा ऑप्शन नंबर बी मा सी लेट्युस इज सार्गासम ऑप्शन नंबर सी मा बोथ ऑप्शन नंबर डी मा नन भन के हुन्छ आन्सर छिटो छिटो भन यत्रो जना छौ एक जना त बोल भन राम्रोसँग सोचेर भन है हेलो बोल न तिमी हेलो त्यसो नगर यार छिटो भन त के हुन्छ एन्सर ए भेरी गुड है सुन त सी लेट्युस भनेको अल्बालाई भनिन्छ के भनिन्छ अल्बालाई भनिन्छ बुझ्यौ नि र सिम्बायोटिक एसोसिएसन अफ नस्टक र एनाबेनाको के हुन्छ सिम्बायोटिक एसोसिएसन हुन्छ है बुझ्यौ नि यानी कि करेक्ट एन्सर के हो यो सोधे क्वेशन धेरै राम्रो क्वेशन छ बुझ्यौ नि सबले बोथ एन्सर लगाउँछ तर बोथ एन्सर हुँदैन है
बुझ्यो नि ल सुन त है त सिम्बायोटिक रिलेसन कुन कुनमा हुन्छ म भनिदिन्छु है एउटा भनेको नेस्टक एन्ड एनाबेनासँग हुन्छ है अर्को भनेको नस्टक एन्ड एनाबेना अरु थाहा छ कोसँग हुन्छ नस्टक एन्ड एनाबेना अरुसँग हुन्छ थाहा छ है भन त नस्टक र एनाबेना अर्को एउटा भनेको कोसँग हुन्छ थ्यालस अफ एन्थोसिरससँग कोसँग हुन्छ भन थ्यालस अफ एन्थोसिरससँग हुन्छ है एन्थोसिरससँग हुन्छ है अर्को भनेको कोसँग हुन्छ भन एजोलासँग हुन्छ है कोसँग हुन्छ एजोलासँग हुन्छ र अर्को भनेको कोसँग हुन्छ कोरलोइड रुट अफ कोसँग हुन्छ साइकससँग हुन्छ बुझ्यो नि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो बुझ्यो नि कतै यो क्वेसन गर्दाखेरि आउँछ है सुनाए त नस्टक एन्ड एनाबेना लिभ्स सिम्बायोटिकली इन भनेर सोध्छ के है नस्टक एन्ड एनाबेना लिभ्स सिम्बायोटिकली इन भनेर सोध्छ अप्सन नम्बर ए मा थ्यालस अफ एन्थोसिरस अप्सन नम्बर बी मा एजोला अफ फर्न अप्सन नम्बर सी मा कोरलोइड रुट अफ साइकस के हुन्छ एन्सर छिटो भन है अप्सन डी मा के हुन्छ भन अल हुन्छ के हुन्छ एन्सर अल हुन्छ बुझ्यो नि है त्यसो भए एउटा लास्ट क्वेसन हाबिटेटबाट लास्ट क्वेसन है भन है लास्ट क्वेसन ब्लू ग्रीन अल्गी लिभिङ इनसाइड द प्रोटोजोन्स आर कल्ड छिटो भन ब्लू ग्रीन अल्गी लिभिङ इनसाइड द प्रोटोजोन्स आर कल्ड यसलाई के भनिन्छ साइनेला भनिन्छ के भनिन्छ भन साइनेला भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन मैले सायद पढाएको होला है ब्लू ग्रीन अल्गी फेरि भन के रे ब्लू ग्रीन अल्गी लिभिङ इनसाइड द प्रोटोजोन फेरि भन केमा लिभिङ इनसाइड द प्रोटोजोन्सलाई के भनिन्छ प्रोटोजोन्सलाई के भनिन्छ भन साइनेला भनिन्छ के भनिन्छ साइनेला है सुनाए त अब त्यसपछि केमा आऊ क्लासिफिकेसनमा आऊ केमा भन क्लासिफिकेसनमा सबभन्दा अगाडि मैले एउटा क्लासिफिकेसन सिकाउँछु हैन जुन क्लासिफिकेसन हामीलाई इम्पोर्टेन्ट छैन बुझ्यो नि यो क्लासिफिकेसन हामीलाई इम्पोर्टेन्ट छैन त्यही पनि यो एक्जाममा सोधिरहेको छ त्यही भएर म सिकाइदिन्छु है बुझ्यो नि अब सुन अन द बेसिस अफ भेजिटेटिभ स्ट्रक्चर है अन द बेसिस अफ के भन भेजिटेटिभ स्ट्रक्चर है एउटा भनेको के हुन्छ युनिसेलुलर अल्गी हुन्छ र अर्को भनेको के हुन्छ मल्टिसेलुलर अल्गी हुन्छ के हुन्छ मल्टिसेलुलर अल्गी हुन्छ है सुन त युनिसेलुलरमा एउटा भनेको के हुन्छ मोटाइल हुन्छ अर्को भनेको के हुन्छ नन मोटाइल हुन्छ है र यो जुन क्लामिडेनस छ नि यसमा कतिवटा फ्लाजेला पाइन्छ दुईवटा फ्लाजेला पाइन्छ कतिवटा फ्लाजेला पाइन्छ दुईवटा फ्लाजेला पाइन्छ है कतिवटा फ्लाजेला दुईवटा फ्लाजेला त्यही भएर सोध्छ है यो भनेको के हुन्छ भन बाई फ्लाजेलेट हुन्छ फेरि भन के हुन्छ बाई फ्लाजेलेट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन यो एउटा क्वेसन सल्भ गर्नलाई यो खासमा क्लासिफिकेसन मैले पढाएको है ठीक छ नि अब त्यसपछि आऊ केमा मल्टिसेलुलरमा है मल्टिसेलुलरमा एउटा के हुन्छ मोटाइल कोलोनी हुन्छ र अर्को भनेको के हुन्छ नन मोटाइल कोलोनी हुन्छ है सोध्छ एक्जाममा व्हिच अफ द फ्लोइङ इज कोलोनियल अर्गानिजम भनेर सोध्छ अप्सनमा के हुन्छ हल बक्स हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन लेखिहाल है व्हिच अफ द फ्लोइङ इज कोलोनियल अर्गानिजम फेरि भन कुन अर्गानिजम कोलोनियल अर्गानिजम है के हुन्छ आन्सर भन भल बक्स हुन्छ के हुन्छ भल बक्स हुन्छ है अरु चाहिदैन है अब सुन सर फेरि भन्दिनु अब त्यस के रे फेरि भन्दिनु न कन्फ्युजन के कोलोनियलको हजुर सर ल सुन म फेरि भन्छु है सुन त थाहा छ कोलोनियल भनेको के हो व्हाट डज कोलोनियल मिल थाहा छ सुन त कोही मान्छे कोलोनी बनाउँछ धेरै समयसम्म याद गरिराख है धेरै समयसम्म कोही मान्छे ग्रुपमा बस्छ भने त्यस्तोलाई के भनिन्छ कोलोनियल भनिन्छ है बुझिराख्नु नि सच टाइप अफ अर्गानिजम हु लिभ फर अ लङ टाइम इन कोलोनीलाई के भनिन्छ कोलोनियल अर्गानिजम भनिन्छ है बुझ्यो नि अब सुन है मल्टिसेलुलरमा खासमा के हुन्छ एउटा भनेको मोटाइल कोलोनी हुन्छ अर्को भनेको नन मोटाइल कोलोनी हुन्छ है तिमीले मोटाइल नन मोटाइल पढ्न पर्दैन एउटा मात्र सम्झ के भने कोलोनियल अर्गानिजम भनेको के भएर के हुन्छ भनेर सोध्यो भने के हुन्छ आन्सर भल बक्स हुन्छ है बुझ्यो नि यति मात्र छ है हाम्रो सिलेबसमा
बुझ्यो नि। अब त्यसपछि केमा आऊ एउटा फिलामेन्टसमा के हुँ फिलामेन्टसमा यो चाहिँ सोच है। फिलामेन्टसमा के हुन्छ एउटा भनेको के हुन्छ अनब्रान्च हुन्छ, अर्को भनेको के हुन्छ सिम्पल ब्रान्च हुन्छ, अर्को भनेको के हुन्छ स्युडो ब्रान्च हुन्छ है। र यो जुन यो स्युडो ब्रान्च छ नि यो स्युडो ब्रान्चलाई के भनिन्छ स्युडो ब्रान्चलाई के भनिन्छ फल्स ब्रान्च भनिन्छ। फेरि भन के भनिन्छ फल्स ब्रान्च भनिन्छ। ठीक छ अब सुन है जुन यो फिलामेन्टस छ नि सुन त फिलामेन्टस है फिलामेन्टसको टाइपहरु है एउटा भनेको अनब्रान्च, अर्को भनेको सिम्पल ब्रान्च, अर्को भनेको के हुन्छ स्युडो ब्रान्च है। ठीक छ नि। अब सुन है म भन्छु है सुन त अनब्रान्च फिलामेन्टमा है अनब्रान्च फिलामेन्टको इक्जाम्पल भनेको एउटा के पर्यो भन युलोथ्रिक्स पर्यो है। अर्को भनेको एउटा सम्झिराख स्पाइरोगाइरा। यो दुईटा सम्झ तिमीहरुको सब कामको एन्सर आउँछ। सोधे क्वेशन हो व्हिच अफ द फ्लोइङ अल्गी इज अनब्रान्च फिलामेन्टस अल्गी भनेर सम्झ के हुन्छ एन्सर भन स्पाइरोगाइरा। र अर्को भनेको के सम्झिने अर्को भनेको के सम्झि युलोथ्रिक्स सम्झिने। बुझ्यौ नि दुईटा मात्र सम्झ बुझिराछौ है। अर्को भनेको तिमीहरुले त्यो नाम सुने हौ त्यो ब्लू ग्रीन अल्गी। यो त्यो ब्लू ग्रीन अल्गी पनि सबै के हुन्छ अनब्रान्च नै हुन्छ। फेरि भन ब्लू ग्रीन अल्गीहरु पनि के हुन्छ अनब्रान्च नै हुन्छ। बुझ्यौ नि फिलामेन्टस र अनब्रान्च हुन्छ है। ठीक छ अब त्यसपछि भन है। अब त्यसपछि यो भन यो जुन यो हेट्रोट्राइकस छ, अर्को भनेको साइफेनस छ, अर्को भनेको स्युडोपेरेन्काइमेटस छ है, अर्को भनेको यो पेरेन्काइमेटस छ। यो जति पनि छ नि यो टोटल यो सबै भनेको कुन हुन् ब्रान्च हुन् है। कुन हुन् ब्रान्च हुन्। सोध्दैन सुनाए त है। ल एउटा क्वेशन धेरै पल्ट सोधे क्वेशन हो सबले बिगार्छ क्वेशन है। अब म क्वेशन तिमीहरु एन्सर। ल भन which of the flowing है in which of the flowing branched filament है thallus is differentiated into prostate and erect system भनेर सोध्छ के हुन्छ एन्सर भन हेट्रोट्रिकस सिस्टम। फेरि भन के हुन्छ हेट्रोट्रिकस है। हेट्रोट्रिकस सिस्टममा के हुन्छ जुन ब्रान्च फिलामेन्ट हुन्छ नि दुईवटा थालसमा डिभाइड भएको हुन्छ। एउटालाई के भनिन्छ प्रोस्टेट भनिन्छ, अर्कोलाई के भनिन्छ इरेक्ट भनिन्छ। बुझ्यौ नि। This is all about the classification on the basis of के thallus structure or vegetative structure। बुझ्यौ नि। अब त्यसपछि केमा आऊ भेरिएसन इन शेप एन्ड साइज। हजुर भन सुन्नु न हाम्रो त अघि युनिसेलुलर भनेर पढे मैले फेरि मल्टिसेलुलर पनि हुँदो रहेछ के हो यो के अघि त हामीले त प्लान्ट बडी इज युनिसेलुलर भनेर पढ्यौं नि हैन। ए सुनाए त खासमा त्यसलाई यो भनेको यस्तो होस् है जस्तै मेनली है सुनाए त मेनली है मोस्ट अफ द जुन अल्गीहरु हुन्छ नि मोस्ट अफ द अल्गीहरु त्यो भनेको के हुन्छ युनिसेलुलर हुन्छ के। बुझ्यौ नि मोस्ट अफ द अल्गीहरु के हुन्छ युनिसेलुलर हुन्छ। बुझिराछौ नि मोस्ट धेरै जस्तो हुन्छ है। खासमा युनिसेलुलर कुन कन्डिसनमा भन्या हो भने मेन प्लान्ट बडीको कन्डिसनमा हैन है। याद राखिराख मेन प्लान्ट बडीको कन्डिसनमा हैन। मेनली हामीले के को लागि सेक्स अर्गेनको लागि युनिसेलुलर भन्या हो के। बुझिराछौ कसको लागि भन सेक्स अर्गेनको लागि। सुनिराछौ कसको लागि सेक्स अर्गेनको लागि सेक्स अर्गेनको लागि। बुझ्यौ नि सेक्स अर्गन याद राखिराख सेक्स अर्गेनको लागि मेनली है सेक्स अर्गेनको लागि मेनली युनिसेलुलर भनेर। बुझ्यौ नि। यदि तिमीलाई सोध्यो अल्गी इज भनेर है अप्सन ए मा मल्टिसेलुलर अप्सन बी मा युनिसेलुलर देन यु विल गो फर युनिसेलुलर सरी मल्टिसेलुलर जान पर्छ। बुझ्यौ नि के को लागि जाने मल्टिसेलुलरको लागि। बुझ्यौ नि मल्टिसेलुलरको लागि सेक्स सोध्यो भने के मा मल्टिसेलुलर अफ सेक्स अर्गेन सोध्यो भने के हुन्छ एन्सर युनिसेलुलर हुन्छ। अनि मल्टिसेलुलर युनिसेलुलर हुन्छ। मल्टिसेलुलर अन द बेसिस अफ के अन द बेसिस अफ थाइरोइड अर्गेनको आधारमा है अन द बेसिस अफ मेन प्लान्ट बडीको आधारमा के हुन्छ मल्टिसेलुलर हुन्छ। तिमी सिम्पल लजिक लगाउ न। हामीको कतिवटा किङडम सिस्टम छ भन त 5 वटा किङडम सिस्टम छैन। 5 वटा किङडम सिस्टममा एउटा मात्र हो नि यार युनिसेलुलर सरी 2 वटा मात्र। एउटा भनेको के भन मोनेरा
र अर्को भनेको के प्रोटिस्टा प्रोटिस्टा यो मात्र हो नि हो कि हैन जुन यो अल्गीहरु छ केमा पर्छ प्लान्टमा पर्छ अनि मल्टिसेलुलर हुन्छ नि कहाँ युनिसेलुलर हुन्छ मैले त सेक्स अर्गेनको केसमा भने हो के बुझ्यौ नि अन द बेसिस अफ सेक्स अर्गेन है बुझ्यौ नि ल यो धेरै राम्रो क्वेशन गरे हा धेरैलाई अघि कन्फ्युजन भइराछ है बुझ्यौ नि ल ठीक छ है ल अब त्यसपछि केमा आउ भेरिएसन इन शेप साइज एन्ड नम्बर अफ क्रोमोसोम इन अल्गी है सुनायो त सबभन्दा थोरै नम्बर अफ क्रोमोसोम केमा पाइन्छ अल्गीमा पाइन्छ भने सबभन्दा धेरै नम्बर अफ क्रोमोसोममा पनि केमा पाइन्छ अल्गीमै पाइन्छ बुझिराछौ नि सबभन्दा थोरै नम्बर अफ क्रोमोसोम भनेको कति हुन्छ n = कति हुन्छ 2 हुन्छ है यो भनेको केमा पाइन्छ पोरफाइरामा पाइन्छ केमा पाइन्छ पोरफाइरामा है त्यसैले भन सबभन्दा बढी नम्बर अफ क्रोमोसोम नम्बर कति हुन्छ 592 हुन्छ यो भनेको केमा पाइन्छ नेट्रिटियममा पाइन्छ फेरि भन केमा पाइन्छ नेट्रिटियममा है ल अब त्यसपछि केमा आउ भन अब त्यसपछि केमा आउ रिप्रोडक्सनमा है त्यसैले भन अल्गीमा रिप्रोडक्सन कति टाइप्सको हुन्छ छिटो भन कति टाइप्सको हुन्छ 3 किसिमको रिप्रोडक्सन हुन्छ है एउटा भनेको के हुन्छ भेजिटेटिभ हुन्छ फेरि भन एउटा भनेको के हुन्छ भेजिटेटिभ अर्को भनेको के हुन्छ आसेक्सुअल हुन्छ र अर्को भनेको के हुन्छ सेक्सुअल हुन्छ है अब म क्वेशन तिमीहरु एन्सर which of the following is the common method of reproduction in algae सोध्यो भने के हुन्छ आन्सर भन भेजिटेटिभ भेरी गुड है के हुन्छ आन्सर भेजिटेटिभ हुन्छ है अब सुन भेजिटेटिभ पनि 5 वटा मेथडले हुन्छ फेरि भन कतिवटा मेथडले हुन्छ 5 वटा है एउटा भनेको के हुन्छ फ्र्यागमेन्टेसन हुन्छ फेरि भन के हुन्छ फ्र्यागमेन्टेसन हुन्छ है अर्को भनेको के हुन्छ सेल डिभिजन हुन्छ सेल डिभिजन हुन्छ यो तिम्रो किताबमा धेरै दिएको छैन हैन सर्ट एन्सर देखा अर्को भनेको के हुन्छ फर्मेसन अफ हार्मोगोनिया फेरि भन फर्मेसन अफ हार्मोगोनिया है अर्को भनेको के हुन्छ ट्युबर फर्मेसन है फेरि भन कुन फर्मेसन ट्युबर फर्मेसन र लास्ट नम्बरमा के हुन्छ बर्डिङ हुन्छ है बर्डिङ हुन्छ बुझिराछौ नि के हुन्छ बर्डिङ हुन्छ ल है अब म क्वेशन तिमीहरु एन्सर है which of the following is the most common method of vegetative reproduction सोध्यो भने के हुन्छ आन्सर भन फ्र्यागमेन्टेसन है फ्र्यागमेन्टेसनमा के हुन्छ एउटा थालस के हुन्छ पिस थालसमा के हुन्छ ब्रेकडाउन हुन्छ है र हरेक जुन यो ब्रेकडाउन भएको पिस हुन्छ नि त्यो भनेको केमा हुन्छ एउटा न्यू प्लान्ट दिन्छ यसलाई के भनिन्छ फ्र्यागमेन्टेसन भनिन्छ है फ्र्यागमेन्टेसनको बेस्ट एक्जाम्पल केमा पाइन्छ भन स्पाइरोगाइरामा फेरि भन केमा स्पाइरोगाइरा अर्को भनेको केमा युलोथ्रिक्स है अर्को भनेको केमा युलोथ्रिक्स ETC भन्दै बुझ्यौ नि सोध्छ क्वेशन है इन स्पाइरोगाइरा द मोस्ट कमन मेथड अफ रिप्रोडक्सन इज भनेर सोध्छ के हुन्छ आन्सर भन फ्र्यागमेन्टेसन है के हुन्छ आन्सर फ्र्यागमेन्टेसन है सेल डिभिजन त तिमीलाई थाहै छ दुईवटा सेल डिभिजनबाट सिम्पलेस्ट मेथड हो जसबाट के हुन्छ युनिसेलुलर अल्गीहरु फेरि भन के हुन्छ युनिसेलुलर अल्गीहरु माइटोसिस भएर दुईवटा अल्गी दिन्छ कतिवटा अल्गी दिन्छ दुईवटा अल्गी त्यसलाई के भनिन्छ सेल डिभिजन मेथड भनिन्छ है सुनेता म भन्दिन्छु सोधे क्वेशन हो यो भनेको कुन अल्गी हो भन युनिसेलुलर अल्गी हो यसमा के हुन्छ भन माइटोसिस हुन्छ फेरि भन के हुन्छ माइटोसिस हुन्छ यसले कतिवटा अल्गी बनाउँछ दुईवटा अल्गी बनाउँछ है अब त्यसपछि केमा आउ हार्मोगोनियामा हार्मोगोनिया है त्यसैले भन हार्मोगोनिया इज द क्यारेक्टरिस्टिक मेथड अफ रिप्रोडक्सन अफ अप्सन ए अल्गी अप्सन बी ब्लू ग्रीन अल्गी अप्सन सी ब्राउन अल्गी अप्सन डी रेड अल्गी भन के हुन्छ आन्सर ब्लू ग्रीन अल्गी ग्रीन अल्गी है भेरी गुड के हुन्छ आन्सर ब्लू ग्रीन अल्गी क्यारेक्टरिस्टिक्स रिप्रोडक्सन इन के भन क्यारेक्टरिस्टिक रिप्रोडक्सन इन के BGA है BGA को एक्जाम्पलहरु भन त मलाई एट द रेट सोनाटा भनेर सम्झ के भनेर सम्झिने सोनाटा भनेर सम्झने है यस फर भन यस फर छिटो भन
Yes. यस फर हेलो स्पाइरुला के रे होइन। यस फर भन न छिटो यस भनेको ओफर भन ओफर भन ओसिलाटोरिया Oscillatoria. एन फर भन नस्टक Nostoc. ए फर भन एनाबेना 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 टी फर भन Dena. ट्राइकोडेस्मियम इराइथ्रम नाम सुने हौ छैन। सुने नाम सुने छैन ए बक्लो यो त सुनेको होला है अर्को भनेको के हुन्छ यस्पर भन यस्पर साइकोटेनेमा Spirulina. साइटोनिमा साइटोनिमा Spirulina. स्पाइरुलिना हैन स्पाइरुलिना ब्रुक्लिन अर्कै हैन है साइटोनिमा एसवाइसिटियोनिमा स्काइटोनेमा के हुन्छ एन्सर भन स्काइटोनेमा है बुझ्यौ नि सोनाटा भनेर सम्झिने के भनेर सम्झिने सोनाटा भनेर है सोनाटा भनेर सम्झिने मैले चाहिँ यसरी नै सम्झाओ मलाई ब्लू ग्रीन अघिमा लास्टै यसबाट स्काइटोनेमा फेरि भन के रे स्काइटोनेमा है यसबाट के स्काइटोनेमा है ओबाट भन ओबाट छिटो भन ओबाट ओसिलाटोरिया ओबाट के रे ओसिलाटोरिया अर्को भन ओसिलाटोरिया एनबाट भन नस्टक है एनबाट नस्टक एबाट भन एबाट छिटो भन न एबाट एनाबेना टीबाट भन ट्राइकोडेस्मियम इराइथ्रम टीबाट भन ट्राइकोडेस्मियम इराइथ्रम बुझ्यौ नि स्काइटोनेमा है मैले अघि तिमीलाई पढाएको थिएँ है स्युडो उ भनेर स्युडो फिलामेन्टस भनेर पढाएको थिएँ नि त्यो स्काइटोनेमा हो के बुझ्यौ नि के हुन्छ स्काइटोनेमा बुझ्यौ नि यति पढ्न पर्छ हैन के को लागि ब्लू ग्रीन अल्गीको इक्जाम्पलको लागि है बुझ्यौ नि अब सुन है जुन यो हर्मोगोनिया भनेको के हो म बुझाइदिन्छु है सुन त के हुन्छ भने जुन यो हर्मोगोनियाको जुन ट्राइकोम हुन्छ नि त्यो ट्राइकोम के हुन्छ ब्रेक हुन्छ केमा मोटाइल सेगमेन्ट त्यसलाई के भनिन्छ हर्मोगोनिया भनिन्छ र यो हर्मोगोनियामा के हुन्छ हेट्रोसिस्टहरु हुन्छ फेरि भन के हुन्छ हेट्रोसिस्ट हुन्छ र यो हेट्रोसिस्टले केमा हेल्प गर्छ भन नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ केमा हेल्प गर्छ भन नाइट्रोजन फिक्सेसनमा है अब त्यसपछि केमा आउ ट्युबरमा है ट्युबरबाट कसले गर्छ भन क्लाइडोफोराले फेरि भन कसले क्लाइडोफोराले यो सबै याद हुन पर्छ है बर्डिङ कसले गर्छ भन बर्डिङ कसले गर्छ प्रोटोसाइफनले फेरि गर्दा कसले गर्छ प्रोटोसाइफनले है दिस इज ऑल अबाउट द भेजिटेटिभ रिप्रोडक्सन है अब त्यसपछि केमा आउ आसेक्सुअल रिप्रोडक्सन है आसेक्सुअल रिप्रोडक्सन हामीले राम्रैसँग पढ्न पर्छ र सेक्सुअल रिप्रोडक्सन पनि राम्रैसँग पढ्न पर्छ बुझ्यौ नि त्यही भएर एकचोटि म फेरि भेजिटेटिभ रिप्रोडक्सनको बारेमा भन्छु र यसलाई मेटाउँछु र आसेक्सुअल रिप्रोडक्सनमा जान्छु है कसैले केही प्रब्लम छ भने भनिहाल छ छैन है ल सुनाए त भन्छु रिप्रोडक्सन अल्गीमा कतिवटा मेथडले हुन्छ भन त 3 टाइप्स है एउटा भनेको भेजिटेटिभ एउटा भनेको आसेक्सुअल अर्को भनेको सेक्सुअल है व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमन मेथड अफ रिप्रोडक्सन इन अल्गी सोध्यो भने के हुन्छ आन्सर भेजिटेटिभ है भेजिटेटिभ कतिवटा मेथडले हुन्छ भन 5 टाइप्सको हुन्छ कतिवटा टाइप्सको हुन्छ 5 टाइप्सको हुन्छ है एउटा भनेको फ्र्यागमेन्टेसन अर्को भनेको सेल डिभिजन अर्को भनेको हर्मोगोनिया अर्को भनेको के हुन्छ ट्युबर अर्को भनेको के हुन्छ बर्डिङ हुन्छ है त्यसैले भन व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमन मेथड अफ रिप्रोडक्सन भेजिटेटिभ रिप्रोडक्सन सोध्यो भने के हुन्छ आन्सर भन फ्र्यागमेन्टेसन है फ्र्यागमेन्टेसनमा के हुन्छ भने एउटा सिंगल थालस के हुन्छ ब्रेक हुन्छ केमा धेरैवटा थालीमा है र हरेक थालीले के दिन्छ एउटा न्यू प्लान्ट दिन्छ सच टाइप अफ रिप्रोडक्सनलाई के भनिन्छ फ्र्यागमेन्टेसन भनिन्छ है त्यसैले भन मोस्ट कमनली फ्र्यागमेन्टेसन इज सीन इन भनेर सोच्छ केमा भन स्पाइरोगाइरा एन्ड केमा युलोथ्रिक्समा केमा भन युलोथ्रिक्समा है अब त्यसपछि केमा आउ सेल डिभिजन मेथड है सेल डिभिजन मेथडमा के हुन्छ एउटा सिंगल अल्गीमा के हुन्छ सिंगल हैन युनिसेलुलर भनम सिंगल युनिसेलुलर अल्गीमा के हुन्छ माइटोसिस हुन्छ र त्यसले कतिवटा अल्गी दिन्छ
दुईवटा अल्किन दिन्छ है। अब त्यसपछि केमा आऊ हर्मोगोनिया है। त भेजिटेटिभ टाइप अफ रिप्रोडक्सन इन व्हिच हर्मोगोनिया इज प्रोड्युस इज भनेर सोध्यो भने के हुन्छ एन्सर भन ब्लू ग्रीन अल्गी हुन्छ। के हुन्छ एन्सर बोल्दैनौ के हुन्छ एन्सर ब्लू ग्रीन अल्गी है। ब्लू ग्रीन अल्गीको इक्जाम्पलको लागि के सम्झिने भन एट द रेट सोनाटा भनेर है। के भने सम्झिने सोनाटा है। यस फर भन यस फर के टाइटोनेमा है। ओ फर भन ओसिलाटोरिया है। एन फर भन नस्टक एन फर नस्टक है। ए फर भन एनाबेना है। ए फर भन एनाबेना है। र टी फर ट्राइकोडिस्मियम है। के रे ट्राइकोडिस्मियम इराइट्रम है। अब म क्वेशन तिमीहरू एन्सर है। त्यसो भए भन न रेड सी इज कज्ड बाई भनेर है। रेड सी इज कज्ड बाई भनेर भन के हुन्छ एन्सर ट्राइकोडेस्मियम इराइथ्रम। भेरी गुड है। के हुन्छ एन्सर ट्राइकोडेस्मियम इरिथ्रम इराइथ्रम है। याद गरिराख है। सोध छ रेड सी इज कज्ड बाई भनेर अप्सन ए मै हुन्छ रेड अल्गी है। के लगाउने भन के लगाउने ब्लू ग्रीन अल्गी लगाउने। के लगाउने भन ब्लू ग्रीन अल्गी लगाउने। बुझिरहेछौ के लगाउने ब्लू ग्रीन अल्गी। ठीक छ नि। कुन ब्लू ग्रीन अल्गी नाम भन त। ब्लू ग्रीन अल्गीको नाम के हो ट्राइकोडेस्मियम इरिथ्रम। बुझ्यौ नि है। धेरै राम्रो क्वेशन एउटा सोल्भ भयो है। धेरैले बिगाड्छन्। ठीक छ है। रेड कलर अफ रेड सी इज ड्यू टु एक्सटेन्सिभ ग्रोथ अफ भनेर सोध्छ। के हुन्छ एन्सर भन के हुन्छ एन्सर भन के हुन्छ एन्सर के हुन्छ ट्राइकोडेस्मियम इराइथ्रम है। यसले कुन सी कज गर्छ रेड सी है। त्यसो भए भन रेड टाइड इज कज्ड बाई जसले भन्छ उसले 2 रुपैयाँ दिन्छु भन भन रेड टाइड इज कज्ड बाई छिटो भन चलामाइडोमोनास निभालिस फ्लेमिडोमोनास निभालिस। अर्को सुना त खासमा जुन रेड टाइड हेमाटोकोकस निभालिस हैन सुना त उनीहरुले गर्ने हैन। सुन म भन्छु रेड टाइड इज कज्ड बाई सोध्यो भने तिमीहरुलाई के हुन्छ एन्सर भन। खासमा रेड टाइड गर्ने भनेको कसले हो थाहा छ डाइनोफ्लाजेलेटले हो। फेरि भन कसले डाइनोफ्लाजेलेटहरुले। बुझ्यौ नि याद गरिराख रेड टाइड इज कज्ड बाई भनेर सोध्यो भने यदि अप्सनमा डाइनोफ्लाजेलेट छ भने यु विल गो फर दैट अप्सन है। यदि त्यसमा डाइनोफ्लाजेलेट छैन भने है गौनोकुलेक्स होला है। याद गरिराख के हुन सक्छ गौनोकुलेक्स होला है। त्यसको लागि जाने है। यदि छैन भने लास्टमा एउटा अप्सन होला अल्गल बुम्स भनेर। फेरि भन कुन अल्गल बुम्स भनेर यो लगाउने। बुझ्यौ नि। यस्तो गाह्रो क्वेशन चाहिँ सोध्दैन है। याद राखिराख यस्तो गाह्रो क्वेशन चाहिँ सोध्दैन। मैले भन्देको कुनै बेला इन्स्टिट्युटहरु हुन्छ नि अब टिचरहरुलाई त अब देखाउनु पर्यो है। गौनोकुलेक्सको स्पेलिङ सम्झिराख GONYAULAX है गौनोकुलेक्स है। यसले कज गर्छ। बुझिराछौ है। नेक्स्टमा जाऊ गौनोकुलेक्स है। रेड टाइड इज कज्ड बाई भनेर सोध्यो भने के हुन्छ एन्सर गौनोकुलेक्स है। यो एउटा टाइप अफ डाइनोफ्लाजेलेट हो के हो डाइनोफ्लाजेलेट। बुझ्यौ नि धेरै डिटेलमा गइराछौँ हामी है। बुझ्यौ नि एउटा पनि क्वेशन छुट्दैन है। ल अब त्यसपछि केमा आऊ आसेक्सुअल रिप्रोडक्सनमा। केमा आऊ आसेक्सुअल रिप्रोडक्सनमा है। आसेक्सुअल रिप्रोडक्सन धेरैवटा मेथडले हुन्छ। फेरि भन धेरैवटा मेथडले हुन्छ। मैले झारपात भनेर सम्झाएको छु है। बुझ्यौ नि झारपात भनेर। बुझ्यौ नि झारपात भनेर। अब एट द रेट झारपात अब तिमीहरु पनि त्यही सम्झ। एउटा जे फर जुएस4 फेरि भन GS4 ए झारपात। एच फर भन एच फर हिप्नोस्पोर एच फर हिप्नोस्पोर है। एउटा ए फर अप्लानोस्पोर है अप्लानोस्पोर है। अर्को ए फर आइकाइनेट्स अकाइनेट्स है। अर्को फर भन पाल्मेला स्टेज अर्को भर अर्को फर भन टेट्रास्पोर। फेरि भन अर्को भनेको टेट्रास्पोर है। टेट्रास्पोर मैले एट द रेट झारपात भनेर सम्झेको थिएँ है। झारपात
पातो भनेर बुझ्यौ नि यति चाहिन्छ हामीलाई ठीक छ नि अब सुन है म यो एउटा एउटा तिमीहरुसँग राम्ररी बुझाइदिन्छु है बुझ्यौ नि एउटा एउटा राम्ररी बुझाइदिन्छु सुन यता है यो धेरैलाई थाहा हुँदैन के अनि गाह्रो हुन्छ सुन ल भन त के हो जुएस्पोर भने के हो कसैले भन त अलिकति भन मोटाइल हुन्छ मोटाइल हुन्छ भेरी गुड है त्यति भनेपछि पुग्यो मलाई अरु केही चाहिदैन भन अरु मोटाइल हुन्छ पुग्यो त पुग्यो त्यही हो ल सुन यता खासमा के हुन्छ भने जुएस्पोर भनेको के हुन्छ भन जुएस्पोर भनेको के हुन्छ मोटाइल हुन्छ है किन मोटाइल हुन्छ त्यसको रिजन छ के सपोज मान यो भनेको के हो अर्गानिजम हो है यसमा के हुन्छ दुईवटा फ्लाजेला हुन्छ के हुन्छ फ्लाजेला हुन्छ है यसमा के हुन्छ एउटा सुइटेबल कन्डिसनमा फेरि भन केमा सुइटेबल कन्डिसन है सुइटेबल कन्डिसनमा जुन यो अर्गानिजम छ नि यो अर्गानिजमले के बनाउँछ जुएस्पोरेन्जियम बनाउँछ के बनाउँछ भन जुएस्पोरेन्जियम बनाउँछ है बुझ्यौ नि जुएस्पोरेन्जियम बनाउँछ र यही जुएस्पोरेन्जियममा के हुन्छ माइटोसिस हुन्छ फेरि भन के हुन्छ माइटोसिस हुन्छ र माइटोसिस गरेर है माइटोसिस गरेर पहिला दुईवटा अर्गानिजम बन्छ है फेरि यसमा सेकेन्ड माइटोसिस हुन्छ र कतिवटा बन्छ भन भन कतिवटा बन्छ चारवटा बन्छ कतिवटा बन्छ चारवटा बन्छ बुझ्यौ नि र सुइटेबल कन्डिसनमा के हुन्छ यो डिफरेन्शिएट भएर चारवटा है सुइटेबल कन्डिसनमा फेरि भन केमा सुइटेबल है सुइटेबल कन्डिसनमा के हुन्छ चारवटा जुएस्पोर बनाउँछ कतिवटा जुएस्पोर बनाउँछ भन चारवटा जु है कतिवटा चारवटा बुझिराछौ है यो फेभरेबल कन्डिसनमा है सुइटेबल कन्डिसनमा भनौं न फेभरेबल कन्डिसन हो ठीक छ अब सुन है अब सुन यहाँबाट यो चारवटा माइटोसिस सेकेन्ड भइसकेपछि है माइटोसिस सेकेन्ड भइसकेपछि जुन यो चारवटा जुएस्पोर छ नि यो टेट्रा न्यूक्लिएट भन्छ खासमा हैन टेट्रा न्यूक्लिएट है यदि यसमा अनफेभरेबल कन्डिसन आयो भने है फेरि भन अनफेभरेबल कन्डिसन आयो भने है यो भनेको जुन छ नि यो स्ट्रक्चर थाहा छ केमा चेन्ज भइहाल्छ पाल्मेला स्टेजमा चेन्ज भइहाल्छ फेरि भन कुन स्टेजमा पाल्मेला स्टेजमा चेन्ज भइहाल्छ है पाल्मेला स्टेजमा चेन्ज हुन्छ पाल्मेला स्टेजमा बुझिराछौ पाल्मेला स्टेजमा है सुन यता So the question हो which of the following is formed during unfavorable condition भनेर सोध्यो भने के हुन्छ आन्सर भन पाल्मेला स्टेज कुन स्टेज भन पाल्मेला स्टेज है र यो पाल्मेला स्टेज केमा पाइन्छ क्लामिडोमोनसमा पाइन्छ फेरि भन केमा पाइन्छ क्लामिडोमोनसमा भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन केमा पाइन्छ भन क्लामिडोमोनसमा पाइन्छ केमा पाइन्छ क्लामिडोमोनसमा ठीक छ अब त्यसपछि केमा आउ जुएस्पोर कतिवटा जुएस्पोर बन्छ चारवटा है सोधे क्वेशन हो हाउ मेनी जुएस्पोर आर फर्म फ्रम है हाउ मेनी जुएस्पोर आर फर्म फ्रम वान सिंगल जुएस्पोर भन्यो भने कतिवटा आन्सर हुन्छ चारवटा हुन्छ है त्यसैले सोध्छ तिमीलाई जुएस्पोर इज भनेर अप्सन ए मा मोटाइल अप्सन बी मा नन मोटाइल के हुन्छ आन्सर भन के हुन्छ आन्सर मोटाइल हुन्छ के हुन्छ आन्सर मोटाइल हुन्छ र यो जुएस्पोर के हुन्छ थिन वाल्ड हुन्छ याद राखिराख के हुन्छ थिन वाल्ड हुन्छ बुझिराछौ के हुन्छ थिन वाल्ड हुन्छ है जुएस्पोर इज फर्मड इन भनेर सोध्यो भने के हुन्छ आन्सर युलोथ्रिक्स हुन्छ के हुन्छ आन्सर भन युलोथ्रिक्स है युलोथ्रिक्स है क्वेशन यो सोध्दैन जुएस्पोर इज फाउन्ड इन भनेर है क्वेशन के सोध्छ भने जुएस्पोर इज नट फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर भन भिभिआइपी क्वेशन भन के हुन्छ आन्सर स्पाइरोगाइरा के हुन्छ आन्सर स्पाइरोगाइरा है एउटै क्वेशनलाई तीनवटा तरिकाले सोध्छ सुनाए त है जुएस्पोर इज नट फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर स्पाइरोगाइरा है फ्लाजेलेटेड स्टेज इज एब्सेंट इन भनेर सोध्छ के हुन्छ आन्सर भन स्पाइरोगाइरा के हुन्छ आन्सर स्पाइरोगाइरा है और नन मोटाइल स्पोर इज फर्मड इन भनेर सोध्छ के हुन्छ आन्सर स्पाइरोगाइरा है बुझ्यौ नि के हुन्छ आन्सर स्पाइरोगाइरा बुझिराछौ के हुन्छ आन्सर स्पाइरोगाइरा ठीक छ
अब सुन जुन यो पाल्मेला स्टेज छ नि थाहा छ पाल्मेला स्टेजमा के हुन्छ यो जुन बाहिरको कभरिङ हुन्छ नि यो बाहिरको कभरिङ जुन चारवटा डटर सेलहरू हुन्छ यसलाई कसले कभर गरिदिन्छ म्युसिलेजेनियस शीतले फेरि भन कुन शीतले म्युसिलेजेनियस बुझ्यौ नि सोध्न त सोध्दैन तै पनि मैले भन्दैको ठीक छ है ल सुन यो भनेको के हो म्युसिलेजेनियस शीत हो पाल्मेला स्टेजको कसको कभरिङ ठीक छ अब त्यसपछि केमा आउ हिप्नोस्पोरमा है अर्को भनेको अप्लानोस्पोर अर्को भनेको अकाइनेट है सुना त यदि थिक वाल्ड इज प्रेजेन्ट इन भनेर सोध्यो भने फेरि भन थिक वाल्ड इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन अकाइनेट हुन्छ भने थिकेस्ट वाल्ड इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर हिप्नोस्पोर भेरी भेरी इम्पोर्टेन्ट क्वेशन लेखिहाल है धेरैलाई कन्फ्युजन हुन्छ थिन वाल सोध्यो भने भन थिन वाल सोध्यो भने कि त जुस्पोर सोध्छ कि त अप्लानोस्पोर सोध्छ बुझ्यौ नि यो दुईटामा बेस्ट आन्सर के हो यो हो अप्लानोस्पोर म भन्छु है अप्लानोस्पोर है थिक वाल सोध्यो भने के लगाउने भन अकाइनेस लगाउने भने थिकेस्ट वाल सोध्यो भने के लगाउने भन थिकेस्ट वाल सोध्यो भने के लगाउने हिप्नोस्पोर लगाउने के लगाउने भन हिप्नोस्पोर लगाउने ठीक छ बुझिरहेको छु नि मैले भनेको केही नबुझेको छ भने सोधिहाल है हेलो बुझिरहेको छु है ल अब सुन अब त्यसपछि केमा आऊ हिप्नोस्पोरमा है हिप्नोस्पोरमा अब म क्वेशन तिमीहरू आन्सर है व्हिच अफ द फ्लोइङ इज द नन मोटाइल थिकेस्ट वाल भनेर सोध्यो भने के हुन्छ आन्सर भन हिप्नोस्पोर हुन्छ के हुन्छ आन्सर हिप्नोस्पोर हुन्छ है यो पनि नन मोटाइल हुन्छ है अप्लानोस्पोर है अ मतलब के हुन्छ एब्सेन्ट प्लानो मतलब के हुन्छ मुभमेन्ट है फेरि भन अ मतलब के हुन्छ एब्सेन्ट प्लानो मतलब के हुन्छ मुभमेन्ट है स्पोर हाइभिङ थिन वाल्ड एन्ड नन मोटाइल सोध्यो भने के हुन्छ आन्सर भन के हुन्छ आन्सर भन के हुन्छ आन्सर अप्लानोस्पोर हुन्छ के हुन्छ आन्सर अप्लानोस्पोर है अप्लानेको बेस्ट एक्जाम्पल एट द रेट आलु भनेर सम्झ के भनेर सम्झने आलु है एल फर अप्लानोस्पोर यु फर युलोथ्रिक्स भनेर सम्झ के भनेर सम्झ युलोथ्रिक्स बुझिरहेको छौ के भनेर सम्झ युलोथ्रिक्स है अब सुन हिप्नोस्पोर थाहा छ कुन कुनमा हुन्छ दुईवटामा एट द रेट सिभी भनेर सम्झ है एउटा भनेको क्लेमिडोमोनस अर्को भनेको केमा पाइन्छ भाउचेरियामा पाइन्छ केमा पाइन्छ भाउचेरियामा ठीक छ भाउचेरिया है अब त्यसपछि केमा आउ पाल्मेला स्टेज केमा पाइन्छ भन क्लेमिडोमोनस है अब त्यसपछि केमा आउ अकाइनेट्समा सुन त अकाइनेटमा है सुन के हुन्छ भने कुनै बेला के हुन्छ भने जुन स्पोरको फर्मेसनमा के हुन्छ भने थिक वाल्ड फर्मेसन हुन्छ कुन वाल्ड फर्मेसन हुन्छ थिक वाल्ड फर्मेसन हुन्छ र फेभरेबल कन्डिसनमा हरेक एकाइनेटले एउटा सिंगल प्लान्ट दिन्छ है यसको बेस्ट एक्जाम्पल भनेको केमा पाइन्छ क्लाडोफोरामा पाइन्छ अहिले सम्झाइरहेको छु है अहिले राम्रोसँग मैले लेखिदिन्छु डोन्ट वरी क्लाडोफोरामा पाइन्छ याद गरिराख केमा पाइन्छ क्लाडोफोरामा अब त्यसपछि केमा आउ पाल्मेला स्टेज मैले बताइदिए अब त्यसपछि केमा आउ टेट्रास्पोरमा टेट्रास्पोरमा के हुन्छ भने डिप्लोइड प्लान्टमा के हुन्छ मियोसिस हुन्छ फेरि भन के हुन्छ मियोसिस हुन्छ र त्यसले कतिवटा स्पोर दिन्छ चारवटा ह्याप्लोइड स्पोर दिन्छ है डिप्लोइड प्लान्टमा के हुन्छ भन मियोसिस हुन्छ र चारवटा ह्याप्लोइड स्पोर दिन्छ र त्यसैलाई के भनिन्छ भन टेट्रास्पोर भनिन्छ टेट्रास्पोर इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ आन्सर भन पोलिसाइफोनिया फेरि भन केमा पोलिसाइफोनियामा है अब पोलिसाइफोनिया भन्छ तिमीले जे भन्छौ त्यही हुन्छ है पोलिसाइफोनिया है दिस इज अल अबाउट द आसेक्सुअल रिप्रोडक्सन अफ के भन अलगी वान्स अगेन है अलिक कम्प्लेक्स छ गाह्रो सायद लागेको छैन होला मेरो विचारमा गाह्रो आछ तिमीहरूलाई छैन है कसरी रिया त बोल्दैन हे रिया रिसा छौ आएको छ मलाई त लागिरहेको छ आएकै छैन रिया हेलो सर हा रिया के छ बोल्दैन तिमी सुस्मिता छ कि छैन छ ठिक छ है
सुन है ल 1 सेकेन्ड फेरि भन्छु है 1 सेकेन्ड फेरि भन्छु है सुन त आसेक्सुअल रिप्रोडक्सन इन के भन अल्गीमा आसेक्सुअल रिप्रोडक्सन इन के अल्गी है कतिवटा मेथडबाट हुन्छ भन कतिवटा एट द रेट के भनेर सम्झ्ने झारपात भनेर सम्झ्ने के भनेर झारपात है झारपात है जे फर भन जुएस्पोर छिटो भन जे फर जुएस्पोर है एच फोर भन हिप्नोस्पोर है एच फर हिप्नोस्पोर है ए फोर भन अप्लानोस्पोर ए फोर भन अप्लानोस्पोर है अर्को ए फोर भन अकाइनेस है अर्को ए फोर अकाइनेस है आर फर केही पनि हैन पी फर भन पाल्मेला स्टेज है पी फर भन पाल्मेला स्टेज है टी फर भन टेट्रास्पोर है टी फर भन टेट्रास्पोर ल म क्वेशन तिमीहरु एन्सर है व्हिच अफ द फ्लोइङ इज है व्हिच अफ द फ्लोइङ इज मोटाइल भनेर सम्झ्यो भने मोटाइल भनेर सोध्यो भने के हुन्छ आन्सर जुएस्पोर है द जुएस्पोर इज मेनली फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर युलोथ्रिक्स है के हुन्छ आन्सर युलोथ्रिक्स है त्यसैले भन जुएस्पोर इज एब्सेन्ट इन भनेर सोध्यो एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन स्पाइरोगाइरा भेरी गुड है फ्ल्याजेलेटेड स्टेज इज एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर स्पाइरोगाइरा है और मोटाइल फेज इज एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर स्पाइरोगाइरा है के हुन्छ आन्सर स्पाइरोगाइरा भेरी इम्पोर्टेन्ट क्वेशन है एमओई मा 5 चोटी सोधे क्वेशन हो है बुझ्यो नि 5 टाइम्स सोधे क्वेशन हो है त्यसैले भन व्हिच अफ द फ्लोइङ इज थिकेस्ट वाल सोध्यो भने के हुन्छ आन्सर हिप्नोस्पोर हुन्छ के हुन्छ आन्सर हिप्नोस्पोर है जुन यो हिप्नोस्पोर हुन्छ त्यो भनेको मोटाइल हुन्छ कि नन मोटाइल हुन्छ छिटो भन्नु नन मोटाइल हिप्नोस्पोर यो भने के हुन्छ नन मोटाइल हुन्छ भेरी गुड है नन मोटाइल है अप्लानोस्पोर भनेको कस्तो हुन्छ भन थिन वाल्ड हुन्छ के हुन्छ थिन वाल्ड र यो पनि के हुन्छ भन नन मोटाइल हुन्छ है नामैबाट क्लियर छ हैन अ भने एब्सेन्ट हेलो आवाज सुन्यो हजुर सुनिरहेछ सुन त अर्को भने के हुन्छ अप्लानोस्पोर है अप्लानोस्पोर भनेको के हो भन्नु त अ भनेको के हुन्छ एब्सेन्ट हुन्छ र प्लानो भनेको के हुन्छ मुभमेन्ट हुन्छ है यानी कि यो भनेको के हुन्छ भन थिन वाल हुन्छ र अर्को भनेको के हुन्छ नन मोटाइल हुन्छ है त्यसैले भन अप्लानोस्पोर इज फाउन्ड इन भनेर सम्झ के हुन्छ आन्सर एट द रेट आलु भनेर सम्झ है आलु है यु फर भन युलोथ्रिक्स है केमा पाइन्छ युलोथ्रिक्समा पाइन्छ है त्यसपछि भन त्यसपछि के आउँछ अकाइनेट्स आउँछ केमा आउँछ अकाइनेट्स आउँछ है अकाइनेट्स भने के हुन्छ भन थिक वाल्ड हुन्छ के हुन्छ थिक वाल्ड हुन्छ थिक वाल्ड हुन्छ है अकाइनेट्स केमा पाइन्छ भन्दै त अकाइनेट्स केमा पाउँछ क्लाडोफोरा भेरी गुड है केमा पाइन्छ क्लाडोफोरामा पाइन्छ केमा पाइन्छ क्लाडोफोरामा है अब त्यसपछि केमा आउ टेट्रास्पोर है टेट्रास्पोरमा के हुन्छ एउटा डिप्लोइड अल्गीमा के हुन्छ भन मियोसिस हुन्छ मियोसिस हुन्छ कतिवटा चारवटा हेप्लोइड है चारवटा के भन्छ हेप्लोइड डटर सेल छ यसलाई के भनिन्छ टेट्रास्पोर भनिन्छ है टेट्रास्पोर इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर पोलिसाइफोनिया के हुन्छ आन्सर पोलिसाइफोनिया है अर्को भनेको हुन्छ पाल्मेला स्टेज अनफेभरेबल कन्डिसनमा के पाउँछ अनफेभरेबल कन्डिसनमा के बन्छ पाल्मेला स्टेज है पाल्मेला स्टेजमा को बाहिरलाई के भनिन्छ म्युसिलेजिनस कभरिङ भनिन्छ है म्युसिलेजिनस के भनिन्छ कभरिङ अर सीट है त्यसैले भन न पाल्मेला स्टेज इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर क्लामिडोमोनास भेरी गुड है के हुन्छ आन्सर क्लामिडोमोनास है एउटा लास्ट क्वेशन है एउटा लास्ट क्वेशन हिप्नोस्पोर भन
हिप्नोस्पोर इज फाउन्ड इन भनेर भन छिटो भन भौचेरिया च्यालामाइडोमोनास भेरी गुड है भौचेरिया अर्को भनेको क्ल्यामिडोमोनास भेरी भेरी है भौचेरिया एन्ड क्ल्यामिडोमोनास है अझै तिमीहरू कन्फ्युज है एकचोटि म फेरि भन्छु इक्जाम्पल मात्र है बुझ्यौ नि अब सुन यता ल वान सेकेन्ड है अब मुखले मात्र भन्छु फटाफट भन्ने है आसेक्सुअल रिप्रोडक्सनको लागि अल्गीमा के सम्झिने झारपात भनेर सम्झिने है जे फर भन जुस्पोर केमा पाइन्छ युडोथ्रिक्समा केमा एब्सेन्ट हुन्छ स्पाइरोगाइरा अर्को भनेको हिप्नोस्पोर केमा पाइन्छ भन हिप्नोस्पोर एउटा भनेको क्ल्यामिडोमोनास अर्को भनेको केमा पाइन्छ भौचेरिया अर्को भनेको केमा पाइन्छ भौचेरिया अर्को केमा आउ अप्लानोस्पोर केमा पाइन्छ युलोथ्रिक्समा केमा यसपछि केमा अकाइनेस है अकाइनेस इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर क्लाडोफोरा भेरी गुड है के हुन्छ आन्सर क्लाडोफोरा है अब त्यसपछि केमा आउ टेट्रास्पोर है टेट्रास्पोर इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर पोलिसाइफोनिया भेरी गुड है के हुन्छ आन्सर पोलिसाइफोनिया है त्यसैले मलाई भन पाल्मेला स्टेज इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर छिटो क्ल्यामिडोमोनास भेरी गुड है अब आसेक्सुअल रिप्रोडक्सनबाट केही कन्फ्युजन हुन्छ कि हुँदैन यति मात्र कसैले सोध्यो भने जुस्पोर भनेको के हो क्यान यु एक्सप्लेन अर नट भन हिप्नोस्पोर भनेको के हो बताउन सक्छौ कि सक्दैनौ के हो हिप्नोस्पोर भनेको भन सकिन्छ कि सकिन्न छिटो भन न सकिन्छ बोल सकिन्छ भेरी गुड है ल अब त्यसपछि केमा आउ सेक्सुअल रिप्रोडक्सनमा आउ केमा आउ सेक्सुअल रिप्रोडक्सन है सेक्सुअल रिप्रोडक्सन पनि 3वटा मेथडबाट हुन्छ फेरि भन न कतिवटा मेथडबाट हुन्छ 3वटा मेथडबाट है एउटा भनेको आइसोगामी फेरि भन एउटा भनेको आइसोगामी है अर्को भनेको के हुन्छ एन आइसोगामी है अर्को भनेको के हुन्छ एन आइसोगामी र अर्को भनेको के हुन्छ ओ ओ गामी हुन्छ के हुन्छ ओ ओ गामी बुझ्यौ नि व्हिच अफ द फ्लोइङ इज द मोस्ट एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोधेको छ के हुन्छ आन्सर भन ओगामी ओगामी मोस्ट एडभान्स टाइप है सुन यता मोस्ट एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ आन्सर ओगामी है त्यसैले भन द मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन इन अल्गी इज भनेर सोध्यो भने के हुन्छ आन्सर छिटो भन मोस्ट कमन के हुन्छ मोस्ट कमन के हुन्छ भन आइसोगामी हुन्छ याद गरिराख बुझ्यौ है मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ आन्सर आइसोगामी मोस्ट एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने कमन ओगामी ए एडभान्स्ड ओगामी सुन यता मोस्ट कमन आइसोगामी ल सुन यता है अब म क्वेशन तिमीहरू एन्सर है अब एउटा पढ्ने है बुझ्यौ नि अलि यो गाह्रो छ है गाह्रो हैन खासमा तिमीहरू राम्रोसँग पढाइ हैन त्यही भएर गाह्रो लागेको हैन धेरैलाई गाह्रो लाग्छ है सुनाए त है सेक्सुअल रिप्रोडक्सनमा हामी सबभन्दा अगाडि पढ्छौं केमा आइसोगामी के पढ्छौं भन आइसोगामी है ल है मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ भन मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ आन्सर आइसोगामी है यसमा के हुन्छ भने सुनाए त यसमा के हुन्छ भने जुन फ्युजिङ ग्यामेटहरु हुन्छ नि फेरि भन फ्युजिङ ग्यामेट्सहरु याद गरे है यो भनेको के हुन्छ मर्फोलोजिकली सिमिलर हुन्छ फेरि भन के हुन्छ मर्फोलोजिकली है मर्फोलोजिकली के हुन्छ सिमिलर हुन्छ है तर फिजियोलोजिकली के हुन्छ डिसिमिलर हुन्छ के याद गरे यसै न लेख मर्फोलोजिकली सिमिलर र फिजियोलोजिकली के हुन्छ डिसिमिलर हुन्छ है और यही डिसिमिलरलाई डिस्टिंक्ट पनि लेख्दिन सक्छ है डिस्टिंक्ट याद गरिराख्नु डिस्टिंक्ट है डिस्टिंक्ट भनेको थाहा छ नि बाहिरबाट हेर्दाखेरि छुट्याउन मिल्ने के बुझिराछौ है अब सुन म भन्छु है अब सुन मर्फोलोजिकली के भन मर्फोलोजिकली के सिमिलर है र फिजियोलोजिकली के हुन्छ डिफरेन्ट हुन्छ त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ आइसोगामी भनिन्छ आइसोगामी भनिन्छ ठीक छ
है र आइसोगामीमा है के भनिन्छ आइसोगामी भन्छ र यो भनेको मेल हो यो भनेको के हो फिमेल हो है दुवैको फ्युजन हुन्छ र फ्युजन भएर के बनाउँछ ओओ स्पोर बनाउँछ के बनाउँछ ओओ स्पोर र ओओ स्पोर भनेको के हुन्छ डिप्लोइड हुन्छ यो भनेको के हो भन मेल ग्यामेट है यो भनेको के हो फिमेल ग्यामेट बुझ्यौ नि यो भनेको पनि ह्याप्लोइड हुन्छ यो भनेको पनि ह्याप्लोइड हेर त मर्फोलोजिकली सिमिलर छ कि छैन हेर न मर्फोलोजिकली के छ सिमिलर छ र फिजियोलोजिकली के छ डिफरेन्ट छ है बुझ्यौ नि अब सुन एकछिन म भन्छु अहिले डोन्ट वरी बिचमा नटोक म अहिले भन्छु कि लास्टमा है तिमीले सब क्वेशनको एन्सर भन्छ है अहिले बुझ्दैन फेरि है सुन त है यसको बेस्ट इक्जाम्पल भनेको थाहा छ के हो स्पाइरोगैरा हो फेरि भन के हो स्पाइरोगैरा है अब सुन है जुन यो जुग यिनीहरूलाई जु ग्यामेट्स भन्छ है एउटा कुरा भन्छु यिनीहरूलाई के भन्छ जु ग्यामेट्स भन्छ है जु ग्यामेट्स है के भन्छ भन जु ग्यामेट्स भन्छ है सुना जु ग्यामेट्स है जुन यो जु ग्यामेट्स छ नि यो जु ग्यामेट्स है यो जु ग्यामेट्स भनेको के हुन्छ मोटाइल हुन्छ फेरि भने के हुन्छ मोटाइल हुन्छ है जुन मोटाइल हुन्छ त्यसलाई के भन्ने जु ग्यामेट्स भन्ने है के भन्ने ग्यामेट्स भन्ने है जुन मोटाइल्स हुन्छ त्यसलाई जु ग्यामेट भन्ने जुन मोटाइल हुँदैन त्यसलाई के भन्ने अप्लानोग्यामेट्स अप्लानोग्यामेट्स जुन मोटाइल हुँदैन त्यसलाई के भन्ने अप्लानोग्यामेट्स भन्ने है सुन यता है एउटा कुरा मैले यहाँ के भने यिनीहरूले खासमा आइसोग्यामेट्स भन्छ कि सरी है म अघि कता ध्यान गयो सुन त फेरि भन्छु है राम्रोसँग बुझ है राम्रोसँग है सुन त आइसोगामी है सेक्सुअल रिप्रोडक्सनको कतिवटा टाइप हुन्छ 3वटा है द मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन इन अल्गी इज सोध्यो भने के हुन्छ एन्सर आइसोगामी है के भनिन्छ आइसोगामी है आइसोगामीमा जुन ग्यामेटहरू फ्युज हुन्छ नि त्यसलाई के भनिन्छ आइसोग्यामेट्स भन्छ के भन्छ भन आइसोग्यामेट्स भन्छ है आइसोग्यामेटहरू कस्तो हुन्छ भन मर्फोलोजिकली सिमिलर हुन्छ र फिजियोलोजिकली के हुन्छ डिसिमिलर र के हुन्छ डिस्टिन्क्ट हुन्छ के हुन्छ डिस्टिन्क्ट हुन्छ है अब सुन मेल र फिमेल ग्यामेटहरू के हुन्छ कम्बाइन गर्छ फ्युज गर्छ र फ्युज गरेर के बनाउँछ ओ स्पोर र ओ स्पोर के हुन्छ डिप्लोइड हुन्छ है जुन आइसोग्यामेट छ नि यो आइसोग्यामेट कति किसिमको हुन्छ दुई किसिमको कति किसिमको दुई किसिमको है एउटा भनेको मोटाइल हुन्छ अर्को भनेको नन मोटाइल हुन्छ है मोटाइल आइसोग्यामेट्सहरूलाई के भनिन्छ जु ग्यामेट्स भनिन्छ भने नन मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ अप्लानोग्यामेट्स भनिन्छ है मोटाइल आइसोग्यामेट्स केमा पाइन्छ भन क्लेमिडोमोनसमा पाइन्छ फेरि भन केमा पाइन्छ क्लेमिडोमोनसमा पाइन्छ है क्लेमिडोमोनसको स्पेसिस भनेर सोध्छ के भन्छ भन स्पेसिस भनेर सोध्छ है केमा पाइन्छ डिबेरिनममा पाइन्छ याद गरिराख केमा पाइन्छ डिबेरिनममा पाइन्छ त्यसो भए भन नन मोटाइल है नन मोटाइल आइसोग्यामेट्स इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर भन स्पाइरोगाइरा है यहाँबाट पनि आयो के हुन्छ आन्सर भन स्पाइरोगाइरा बुझिरहेछौ है अब त्यसपछि केमा आऊ एन आइसोगेमीमा आऊ है केमा आऊ भन एन आइसोगेमीमा है केमा आऊ एन आइसोगेमी सुना त एन आइसोगेमी भनेको के हो भने जुन फ्युजिङ ग्यामेट्सहरू हुन्छ नि फेरि भन कुन ग्यामेट्सहरू फ्युजिङ ग्यामेट्सहरू है फ्युजिङ ग्यामेट्सहरू सुना त फ्युजिङ ग्यामेट्सहरू के हुन्छ भन डिसिमिलर इन स्ट्रक्चर हो सिमिलर इन साइज र डिफरेन्ट इन स्ट्रक्चर हुन्छ फेरि भन छिटो भन बुझिरहेछौ मैले भनेको छैन भने भन म फेरि भन्छु बुझेनौ म फेरि भन्छु सुना त जुन यो फ्युजिङ ग्यामेट छ नि यो फ्युजिङ ग्यामेटहरू के हुन्छ भन सिमिलर इन स्ट्रक्चर फेरि भन के हुन्छ सिमिलर इन के हुन्छ स्ट्रक्चर है बट डिफरेन्ट इन साइज हुन्छ के फेरि भन न बट डिफरेन्ट इन साइज के बुझिरहेछौ यसको मतलब के हो भयो है यसको मतलब के हो मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ डिस्टिन्स हुन्छ के बुझिरहेछौ मर्फोलोजिकली फेरि भन
मर्फोलोजिकली है, मर्फोलोजिकली एन्ड फिजियोलोजिकली, फेरि भन के रे फिजियोलोजिकली के हुन्छ डिस्टिन्क्ट हुन्छ, यानी कि आँखाबाट छुट्याउन सकिन्छ के। हेर न, डिफरेन्ट इन साइज भनेको छ है, त म ठुलो छु अरू सानो छ भने बाहिरबाट डिस्टिन्क्ट गर्न मिल्छ कि मिल्दैन, मिल्छ है। फिजियोलोजिकली पनि के हुन्छ डिफरेन्ट हुन्छ है, मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ डिस्टिन्क्ट हुन्छ। ठिक छ, अब है म सिकाइदिन्छु यसलाई हेर त। अब हेर यसमा के छ, मेल भनेको के छ भन सानो छ, मेल भनेको के छ भन सानो छ, र फिमेल भनेको के छ यसमा ठुलो छ। फ्युजिङ ग्यामेट दुवैले मिलेर के बनाउँछ भन ओओ स्पोर बनाउँछ, र यो ओओ स्पोर के हुन्छ डिप्लोइड हुन्छ। बुझिरहेछौ है। र जहिले पनि हेर मेल ग्यामेट के हुन्छ स्मलर हुन्छ, र फिमेल ग्यामेट के हुन्छ लार्जर हुन्छ है। यसलाई के भनिन्छ एनआइसोग्यामी भनिन्छ है। र एनआइसोग्यामी इज प्रेजेन्ट इन भनेर सोच्छ, के सोच्छ प्रेजेन्ट इन भनेर सोच्छ, के हुन्छ एन्सर भन, के हुन्छ एन्सर क्लामिडोमोनास ब्राउनी। फेरि भन Chlamydomonas brownie. याद गरिराख क्लामिडोमोनास ब्राउनी, ब्राउनी। ठिक छ नि, यसको एक्जाम्पल अघि हामीले कुन फ्ल्याजिला हो कि हैन फिमेलमा? ए हो, सरी फिमेलमा हो है। ठिक छ नि। अब त्यसपछि केमा आऊ, आऊ ओओ ग्यामीमा है, केमा आऊ ओओ ग्यामी। सुना ओओ ग्यामी सुना त ओओ ग्यामी है। व्हिच अफ द फ्लोइङ इज द मोस्ट एडभान्स टाइप है, एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ एन्सर। व्हिच अफ द फ्लोइङ इज एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन, फेरि भन एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ एन्सर, छिटो भन। एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन के हुन्छ ओओ ग्यामी हुन्छ है। ओ ग्यामीमा के हुन्छ भने थाहा छ एक्टिभ मेल ग्यामेट है, सुनाए त एक्टिभ मेल ग्यामेट कोसँग फ्युज हुन्छ प्यासिभ फिमेल ग्यामेटसँग फ्युज हुन्छ। बुझ्यो नि, यस्तोलाई के भनिन्छ ओ ग्यामी भनिन्छ है। ओ ग्यामीमा खासमा के हुन्छ भने म भनिदिन्छु है। ओ ग्यामीको लागि के कन्डिसन चाहिन्छ भने फ्युजन अफ ग्यामेट डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर, फेरि भन फ्युजन अफ ग्यामेट के रे डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर, के भन डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर, के डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चरलाई के भनिन्छ, स्ट्रक्चरलाई के भनिन्छ को बोलिरहेछ, गोली हानिदिन्छु अहिले मैले है। सुन त डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर, हेर त डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर है। बुझिरहेछौ, यो भनेको के हो भन मेल ग्यामेट है, यो भनेको के हो फिमेल ग्यामेट। हेर यसमा डिफरेन्ट इन साइज पनि छ, सुना त यो अलि उ भयो एकछिन है, अलि बुझ्दैन है। डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर है, डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर है। यसमा चाहिँ फ्ल्याजिला एब्सेन्ट छ है, बुझ्यौ मेरो विशाल राजा है। यसमा चाहिँ फ्ल्याजिला हुँदैन है, बुझ्यौ नि। डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चर यसले के बनाउँछ ओओ स्पोर बनाउँछ, यो ओ स्पोर भने के हुन्छ डिप्लोइड हुन्छ है। ल सुन, जुन यो ओ ग्यामी छ नि, यो ओ ग्यामी भनेको थाहा छ केमा पाइन्छ क्लामिडोमोनास कक्सिफेरा, फेरि भन केमा पाइन्छ क्लाइडिमोनस कक्सिफेरा है, क्लाइडिमोनस कक्सिफेरा, र अर्को भनेको केमा पाइन्छ क्विडोगोनियममा पाइन्छ। अब म क्वेशन तिमीहरू एन्सर है। व्हिच अफ द फ्लोइङ स्पेसिस रिप्रोड्युसेस बाइ आइसोगामी एनआइसोगामी एन्ड ओगामी सोध्यो भने के हुन्छ एन्सर भन क्लाइडियोमोनस हुन्छ है। सोधे क्वेशन हो व्हिच अफ द फ्लोइङ अल्गी रिप्रोड्युसेड बाइ अल थ्री मेथड्स अफ सेक्सुअल रिप्रोडक्सन भनेर सोध्यो भने के हुन्छ एन्सर क्लामिडोमोनस हुन्छ, के हुन्छ एन्सर क्लामिडोमोनस हुन्छ। बुझ्यौ नि, दिस इज अल अबाउट द सेक्सुअल रिप्रोडक्सन अफ के भन सेक्सुअल रिप्रोडक्सन अफ के अल्गी। ल सुन, सेक्सुअल रिप्रोडक्सन इन अल्गी कति मेथडबाट हुन्छ भन त, कतिवटा मेथडबाट हुन्छ थ्री टाइप्स है। फेरि भन कतिवटा टाइप्स थ्री टाइप्स है। एउटा भनेको आइसोगामी, फेरि भन एउटा भनेको आइसोगामी, अर्को भनेको एनआइसोगामी, अर्को भनेको भन अर्को भनेको ओओगामी है, अर्को भनेको ओगामी है।
क्वेसन तिमीहरू हेर्छ है द मोस्ट कमन टाइप अफ सेक्सुअल रिप्रोडक्सन इज भनेर सोध्छ है मोस्ट कमन सोध्यो भने के हुन्छ एन्सर भन आइसोग्यामी आइसोग्यामी है त्यसो भए भन मोस्ट एडभान्स टाइप अफ सोध्यो भने के हुन्छ एन्सर भन मोस्ट ओग्यामी एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ एन्सर ओग्यामी एन्सर ओग्यामी है अब सुन है आइसोग्यामी भनेको के हो भन आइसोग्यामी भनेको के हो मर्फोलोजिकली के हुन्छ सिमिलर है मर्फोलोजिकली के हुन्छ सिमिलर हुन्छ र फिजियोलोजिकली के हुन्छ डिसिमिलर है फिजियोलोजिकली के हुन्छ भन फिजियोलोजिकली के हुन्छ डिसिमिलर हुन्छ है र यही डिसिमिलरलाई हामीले के पनि भन्न सक्छौँ भन डिस्टिंक्ट पनि भन्न सक्छौँ है के भन्ने डिस्टिंक्ट पनि भन्ने है के भन्ने डिस्टिंक्ट पनि भन्ने है अब म यहाँ के गर्छु फिगर बनाउँछु मर्फोलोजिकली हेर त मर्फोलोजिकली के छ सिमिलर छ ठीक छ मर्फोलोजिकली के छ सिमिलर छ ठीक छ नि मर्फोलोजिकली के छ सिमिलर छ र फिजियोलोजिकली के छ डिसिमिलर छ है सुन यता अब जुन यो आइसोग्यामेट छ नि यो आइसोग्यामेट है आइसोग्यामेटको कतिवटा टाइप हुन्छ भन दुईवटा टाइप हुन्छ एउटा भनेको के हुन्छ मोटाइल र अर्को भनेको के हुन्छ भन नन मोटाइल हुन्छ फेरि अर्को के हुन्छ नन मोटाइल हुन्छ है र मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ भन जुग्यामेट्स के भनिन्छ जुग्यामेट्स है र जुग्यामेट्स इज फाउन्ड इन भनेर सोध्छ के भन्छ केमा पाउँछ भन डिब्यारिनम है केमा पाउँछ भन क्लामिडोमोनस केमा भन डिब्यारिनम डिब्यारिनम है क्लामिडोमोनस डिब्यारिनम है क्लामिडोमोनस डिब्यारिनम है ठीक है नि अब सुन है अर्को भनेको के हुन्छ नन मोटाइल है नन मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ भन अप्लानोग्यामेट्स भनिन्छ फेरि भन के भनिन्छ अप्लानोग्यामेट्स भनिन्छ है यसको बेस्ट एक्जाम्पल भन त सबै बिर्स चाहिँ यो बिर्सिनु भएन के भन्छ यसको बेस्ट एक्जाम्पल भन स्पाइरो भेरी गुड है के हुन्छ एन्सर स्पाइरो गाइरा बुझ्यो नि अब सुन है अब त्यसपछि केमा आऊ एन आइसोग्यामीमा आऊ फेरि भन केमा आऊ एन आइसोग्यामीमा सुनाए त एन आइसोग्यामी है एन आइसोग्यामीमा के हुन्छ भने जुन फ्युजिङ ग्यामेट हुन्छ नि के हुन्छ भन सिमिलर इन स्ट्रक्चर बट डिफरेन्ट इन के हुन्छ साइज हुन्छ के त सिमिलर इन स्ट्रक्चर एन्ड डिफरेन्ट इन साइज हुन्छ है यानी कि मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ डिस्टिन्स हुन्छ है यो फ्युजन भएर के बनाउँछ ओ स्पोर बनाउँछ है यसको बेस्ट एक्जाम्पल के हो भन क्लामिडोमोनस ब्राउनी के भन क्लामिडोमोनस ब्राउनी है त्यसपछि केमा आऊ ओग्यामी है मोस्ट एडभान्स टाइप अफ सेक्सुअल रिप्रोडक्सन सोध्यो भने के हुन्छ एन्सर भन ओग्यामी है यसमा के हुन्छ त डिफरेन्ट इन स्ट्रक्चर एन्ड साइज है बुझ्यौ नि यसको एक्जाम्पल भनेको के हो भन क्लामिडोमोनस कक्सिफेरा अर्को भनेको ओइडोगन है व्हिच अफ द फ्लोइङ स्पेसिस अफ अल्गी इज रिप्रोड्युसेस बाइ अल थ्री मेथड्स अफ सेक्सुअल रिप्रोडक्सन भनेर सोध्यो भने के हुन्छ एन्सर क्लामिडोमोनस है बुझ्यौ नि